आज हामी च्याप्टर 1 अडिट एन्ड एस्युरेन्सको म्याराथन जस्तै बनाउन गइरहेका छौँ, जुन हेर्नु होला स्क्रिनको अगाडि। अडिट एन्ड एस्युरेन्सको च्याप्टर 1 जुन स्टडी मेटेरियल र सिलेबसमा चाहिँ प्रिन्सिपल एन्ड कन्सेप्ट अफ एस्युरेन्स भनेर यो रहेको छ। यसको लागि म चाहिँ अब यो युट्युब च्यानलमा चाहिँ अब भिडियो तयार गर्न गएँ, जसमा फर्स्टली हेर्न सक्नुहुन्छ तपाईँहरूले प्रिन्सिपल्स हेर्नु होला, प्रिन्सिपल्स एन्ड कन्सेप्ट अफ एस्युरेन्स। फर्स्टली सुन्नुपर्ने छ हामीले प्रिन्सिपल कन्सेप्ट अफ एस्युरेन्स भनेर सब्जेक्ट। यो चाहिँ हाम्रो च्याप्टर 1 छ, जुन इन्ट्रोडक्सन एन्ड बेसिक कन्सेप्ट इन अडिटिङ प्रिन्सिपल र कन्सेप्ट अफ एस्युरेन्स भनेर कुनै कुनै बुकले यसको नाम लेख्ने गर्छन्। फर्स्टली अब हामी अडिटको कन्सेप्टबाट सुरुवातीमा अगाडि बढ्छौँ। पहिला चाहिँ अडिट भनेको के हो त? पहिला हेर्नु होला, अडिटको बारेमा मैले यहाँ बनाएको छु मिनिङ। एट फर्स्टली वी हेभ टु कन्सन्ट्रेट अन द टपिक रिगार्डिङ मिनिङ अफ अडिट। अब अडिटको मिनिङ फर्स्टमा सुन्नुपर्ने हुन्छ। फोर दिस तपाईँहरूले स्क्रिनको अगाडि हेर्नु होला। अडिट भन्छ, के हो त अडिट? अडिट भनेको सामान्यतया चेकिङ पनि भन्छ कुनै कुनैले, यानि कि कसैले सामान्य अर्डिनरी मान्छेहरूले चाहिँ अडिटलाई अब यो भनेको एउटा चेक गर्ने हो भन्छ। द्याट्स कम्प्लिटली रङ भन्दाखेरि पनि केही हदसम्म ठिक हो। तर हामीले अब एज एन अडिट एन्ड एस्युरेन्सको स्टुडेन्ट भइसकेपछि वी हेभ टु मोर डिटेल रिगार्डिङ दिस म्याटर, द्याट इज द अडिटको डेफिनेसन त सुरुवातीमा थाहा हुनु पऱ्यो। चेकिङ मात्र होइन, चेकिङ मात्र किन होइन त्यसको लागि म अहिले भन्छु। अडिट भनेको के हो त? हेर्नु होला, इट इज द एन इन्डिपेन्डेन्ट, द या एन जे लगाइने हुन्छ। इट इज द इन्डिपेन्डेन्ट एक्जामिनेसन of financial information of any entity whether its location or size, irrespective of size र लोकेसन को कारणले। ओके, एउटा इन्डिपेन्डेन्ट भनेको एउटा के हो? निष्पष्ट रूपमा अर्थात् स्वतन्त्र हिसाबले गरिने एउटा एक्जामिनेसन हो। के को भन्दाखेरि फाइनेन्सियल इन्फर्मेसन भनेको वित्तीय सूचनाहरूको कुनै पनि सङ्घ संस्थानहरूको। ओके, तर त्यसले के हुनु पर्यो भने तपाईँहरूलाई कुनै पनि एन्टिटीको एकाउन्टहरू, इन्ट्रीहरू, इभिडेन्सहरू, ओके, एकाउन्टहरू, इन्ट्रीहरू र इभिडेन्सहरूले चाहिँ मिसलिड नगरोस् भनेर एउटा इन्डिपेन्डेन्ट चार्टर एकाउन्टेन्ट या रजिस्टर अडिटरले चाहिँ ट्रु एन्ड फेयर भ्यू दिन्छ, आफ्नो ओपिनियन दिन्छ, जुन इन्फर्मेसनहरू क्लियर छन्, अनएम्बिगियस छन् र यिनीहरूको बारेमा डिस्क्लोजर, क्लासिफाईहरू एकदमै राम्रोसँग दिएको छ भनेर कुनै पनि अडिटरले एउटा रिपोर्ट दिन्छ, जुन ट्रु एन्ड फेयर भ्यू दिन्छ। हो, त्यही हो अडिट। लेट्स अगेन डिस्कस द के हो त अडिटको डेफिनेसन। हामीले सुरुवातीमा यसलाई बुझ्नुपर्ने हुन्छ। फोर दिस मिनिङ अफ अडिट, जस्तै इट इज, ओके, इट इज एन इन्डिपेन्डेन्ट भनेको एउटा स्वतन्त्र हिसाबले के हो? स्वतन्त्र हिसाबले एक्जामिनेसन हो। एक्जामिनेसनभित्र चेकिङ र भेरिफिकेसन दुइटै पर्छ। भाउचिङ भेरिफिकेसन भनेको, चेकिङ भनेको अब ट्रान्जेक्सनहरू चेक गर्ने, भेरिफिकेसनहरू भनेको अब तिनीहरूलाई भेरिफाई पनि गर्नु पर्यो। जस्तै अब एकाउन्टिङ पोलिसीदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ चेकिङभित्र पर्छ। कुनै पनि फाइनेन्सियल इन्फर्मेसन कुनै पनि इन्टिटीको, यो एकदमै ध्यानपूर्वक सुन्नु होला। यति कुराहरू थाहा छ भने अब फाइनेन्सियल इन्फर्मेसन कुनै पनि इन्टिटीको कस्ता भने जसले चाहिँ नट मिसलिड एनीबडी भन्छ। अब त्यसले चाहिँ अब मिसलिड नगरोस् भनेपछि एकाउन्टिङ इन्ट्रीहरू, खातापाताहरू, एकाउन्टिङ ब्यालेन्सेजहरू काहीँ रेक्टिफिकेसन अफ इररदेखि लिएर यस्ता कुराहरूमा त केही फरक पारेको छ कि छैन। इन्ट्रिजहरू भनेको ओमिटेड त भएका छैनन्, अनि इभिडेन्सहरू पनि प्रशस्त मात्रामा एप्रोप्राइट एन्ड सफिसियन्ट इभिडेन्सहरू छन् कि छैनन्। हो, यी सबैले चाहिँ जस्तै इन्ट्रीहरूको केसमा चाहिँ ओमिटेड भनेको यिनीहरू छुट्याएका त छैनन् अब इन्ट्रीहरू गर्न। हो, यस्ता इन्फर्मेसनहरू जुन क्लियर, अनएम्बिगियस, प्रोपर्टिज त छैनन्, यस्ता कुराहरूलाई डिस्क्लोजर या क्लासिफाई गरेर ट्रु एन्ड फेयर भ्यू दिनुपर्छ। त्यसलाई भन्छ इन्डिपेन्डेन्ट
के अरे अडिटको एकचोटि अब लास्टली सुन्नु होला। यसको डेफिनेसन भनेको इट इज एन इन्डिपेन्डेन्ट एक्जामिनेसन चेकिङ एन्ड भेरिफिकेसन अफ फाइनेन्सियल इन्फर्मेसन अफ एनी इन्टिटी वेदर इट्स साइज अर लोकेसन इरेस्पेक्ट अफ साइज भनेको साइज जति ठुलो होस् सानो होस् तर अडिट चाहिँ गर्नुपर्ने हुन्छ। यसको साइजले केही पनि फरक पर्दैन कुनै पनि। अब अडिटरले चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरूलाई चेक गर्छ जो कारण एकाउन्टिङ इन्ट्रीहरू चाहिँ गलत भएको छन्, एनीबडी केही मिसलिड त भएको छैन। त्यसै गरी इभिडेन्सहरू सफिसियन्ट एप्रोप्राइट छन् कि छैनन्, इन्ट्रिजहरू ओमिटेड छुट्टाएको छ कि, इन्ट्रीहरू छुट्याएर अब पिएनएलदेखि लिएर सबै नेट प्रफिटहरू बढी देखाउने कम देखाउने त गरे छैन हो। यस्ता कुराहरू अब ट्याक्स तिर्नको लागि बढी खर्च देखाएर कम प्रफिट पनि त गर्न सक्छ। यी सबैहरूलाई इन्फर्मेसन जो यो फाइनेन्सियल इन्फर्मेसनहरू क्लियरली अनएम्बिगियसली र प्रोपरली डिस्क्लोज र डिस्क्राइब भनेको यिनीहरूलाई प्रशस्त रूपमा अब खुलासा गरिएका छन् कि छैन, जर्नल इन्ट्रीमा एजुम्सन मानेछ भने तिनलाई डिस्क्लोजर भनेको तलतिर तिनको बारेमा खुलासा गरेछ कि छैन। जस्तै एनएएस 8 त थाहा होला तपाईँहरूलाई गाइज, चेन्ज इन एकाउन्टिङ इस्टिमेट एकाउन्टिङ पोलिसिज एन्ड इरर भनेर त थाहा होला हो। तिनीहरू चाहिँ डिस्क्लोजर माग्छ तल फाइनेन्सियल स्टेटमेन्टको तल, त्यो गरेको छ कि छैन भनेर सबै कुराहरूलाई भेरिफाई गरेर लास्टमा ट्रु एन्ड फेयर भ्यू दिन्छ। दिस इज कल अडिट। आई होप अडिटको बारेमा बुझिसक्नु भयो। अब मिनिङ अफ अडिटको बारेमा अगेन हेरौँ। जुन अब यसको मिनिङ अफ अडिट म यहाँ डिस्कसन गर्न गएँ। अब सिस्टमेटिक, डिटेल एन्ड इन्डिपेन्डेन्ट। एकदमै ध्यान, सिस्टमेटिक भनेको एउटा प्रणालीगत हो, डिटेल भनेको अब यसको बारेमा फुल र इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ फाइनेन्सियल इन्फर्मेसन। कुनै पनि फाइनेन्सियल इन्फर्मेसनको इन्डिपेन्डेन्ट भनेको के रे, इन्डिपेन्डेन्ट भनेको चाहिँ अब यो चाहिँ इन्डिपेन्डेन्ट भनेको कुनैको लहाइतमा नलागिकन अब एउटा स्वतन्त्र रूपले एउटा इन्डिपेन्डेन्ट रूपले अरूमा डिपेन्डेन्ट नभए, अरूमा भर नपरी, ओके, अरूमा भर नपर्नुलाई इन्डिपेन्डेन्ट भन्छ। ओके हो, इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ फाइनेन्सियल इन्फर्मेसन भनेको वित्तीय सूचनाहरू जुन इन्फर्मेसन के चाहिन्छन् त कुनै पनि इन्टिटीको, तीलाई एक्जामिनेसन गर्न एउटा इन्डिपेन्डेन्ट अडिटर भएर डिटेल र सिस्टमेटिक भनेको प्रणालीगत रूपमा एक्जामिनेसन गरिन्छ भने दिस इज कल्ड अडिट। वेदर प्रोफिट ओरिएन्टेड या प्रोफिट कमाउने संस्था होस्, सङ्घ संस्थान होस्, अर नट इरेस्पेक्टिभ साइज, या यसको साइज ठुलो होस् सानो होस्, लिगल फर्म होस्, जो भयो भने सबैको अडिट गर्नुपर्ने हुन्छ। टु एक्सप्रेस एन ओपिनियन अन ट्रु एन्ड फेयर भ्यू, जो चाहिँ हामीले अब अडिटर भएर चाहिँ ट्रु एन्ड फेयर भ्यू दिनु पऱ्यो। त्यसको लागि त यो सिस्टमेटिकल्ली डिटेलली इन्डिपेन्डेन्ट एक्जामिनेसन गर्नु पऱ्यो। फाइनेन्सियल इन्फर्मेसनहरू वित्तीय सूचनाहरूको कुनै पनि इन्टिटीको या प्रोफिट कमाउने उद्देश्यले त्यो संस्था चलेको होस् या प्रोफिट नकमाउने उद्देश्यले, र यसको साइज ठुलो होस् सानो होस्, सिजीको होस् या कुनै एउटा सानसानै अब एउटा कम्पनी होस्, हरेकको अडिट गर्नुपर्ने हुन्छ। जुन अडिटरले चाहिँ आफ्नो ट्रु एन्ड फेयर भ्यू एक्सप्रेस गरोस् भन्ने यसको मिनिङ हो। अब इट इज पोइन्टेड द्याट फाइनेन्सियल स्टेटमेन्ट डु नट मिसलिड एनीबडी। यसले के हामीलाई पोइन्टेड गर्छ भने फाइनेन्सियल स्टेटमेन्ट वित्तीय विवरणहरू चाहिँ जुन अब यिनीहरूले कुनैलाई पनि मिसलिड नगरोस्। जस्तो लगानीकर्ताले चाहिँ अडिट भयो भने विश्वास गरेर चाहिँ लगानी गरोस्, किनकि अब अडिट भनेकै अब बुझिसक्नु भयो के रहेछ त अडिट भन्ने बित्तिकै त अब छर्लङ्ग भइसक्यो। अब अब्जेक्टिभ अफ अडिट, लेट्स डिस्कस हियर अब्जेक्टिभ अफ अडिट। किन यो अडिट गरिन्छ त? अब अब्जेक्टिभ उद्देश्य बिनाको कुनै पनि कुराहरू गर्यो भने इट विल बी द वर्थ अफ मिनिङलेस। आई होप तपाईँहरूले अब अब्जेक्टिभ अफ अडिटको बारेमा सुन्नुहुन्छ, हेर्नु होला। एज पर एनएसए भनेको नेपाल स्ट्यान्डर्ड अन अडिटिङ जुन एनएसए अनुसार, ओके, द अब्जेक्टिभ अफ अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट विच प्रिपेयर इन कम्प्लाइन्स अफ एकाउन्टिङ स्ट्यान्डर्ड एन्ड एप्लिकेबल एकाउन्टिङ पोलिसिज। के हो त हेर्नु होला। अब्जेक्टिभ अडिट गर्नुको उद्देश्य के हो कुनै पनि फाइनेन्सियल स्टेटमेन्टलाई भने अब एकाउन्टिङ स्ट्यान्डर्डहरू नेपालमा रहेका
लेखा मानहरुमा रहेर एकाउन्टिङ स्ट्यान्डर्डहरुमा रहेर आइएफआरएस इन्टरनेसनल फाइनेन्शियल रिपोर्टिङ फ्रेमवर्क र एनएफआरएस नेपाल फाइनेन्शियल रिपोर्टिङ फ्रेमवर्कमा रहेर यदि कुनै पनि फाइनेन्शियल स्टेटमेन्टहरु बनेका छन् कि छैनन् भनेर चाहिँ अडिट गर्नु एउटा उद्देश्य छ एन्ड एप्लिकेबल एकाउन्टिङ पोलिसिज भन्छ। साथसाथै एकाउन्टिङ नीतिजहरु एकाउन्टिङ पोलिसिजहरु पनि लगेका छन् कि छैनन्। जस्तै एकाउन्टिङ पोलिसिज भनेको अब जुन एनएएस नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 8 मै भन्छ एकाउन्टिङ पोलिसिजहरु र एकाउन्टिङ प्रिन्सिपलहरु कन्भेन्सन पोलिसिज भनेका नीति नियम रुल कन्भेन्सनहरु जुन लेखा सम्बन्धी सम्पूर्ण कुराहरु छन् तिनीहरु र एकाउन्टिङ स्ट्यान्डर्डलाई कम्प्लायन्स भनेको लागू मान्य भन्छ नेपालीमा। यिनीहरु लगाएर कुनै पनि इन्टिटीले चाहिँ फाइनेन्शियल स्टेटमेन्ट बनेका छन् कि छैनन् भनेर हेर्ने चाहिँ उद्देश्य अडिटको। अब त्यति मात्र हैन, इट इज टु एक्सप्रेस एन ओपिनियन अन फाइनेन्शियल स्टेटमेन्ट। साथसाथै अब ती सबैलाई हेरेर चाहिँ फाइनेन्शियल स्टेटमेन्टमा चाहिँ अब ओपिनियन एक्सप्रेस गर्ने काम रह्यो यो चाहिँ अडिटको। अब यो हाम्रो अब्जेक्टिभ रह्यो जुन एनएससी 200 ले पनि भन्छ। अब त्यो हामी पढौँला। फर दिस एक्सप्रेसन अफ ओपिनियन रिक्वायर अडिटर टु इस्यु द अडिट रिपोर्ट विथ रेस्पेक्ट टु ट्रु एन्ड फेयर भ्यू अफ फाइनेन्शियल स्टेटमेन्ट भनेको फाइनेन्शियल स्टेटमेन्ट भनेको वित्तीय विवरणहरूलाई अब अडिटरले चेक गरेपछि उसले ट्रु एन्ड फेयर भ्यू दिनु पर्यो। त्यसका लागि चाहिँ अब ओपिनियन एक्सप्रेस गर्नुपर्ने हुन्छ अडिटरले ट्रु एन्ड फेयर भ्यू। ओके, त्यसको लागि अडिट रिपोर्ट भन्ने हुन्छ जुन एनएसए 700 ले भन्छ, जो मैले यो युट्युब च्यानलमा भिडियो पनि हालिसकेको छु। के हो त अडिट रिपोर्ट भन्ने, कसरी बनाउनु पर्छ। जस्तै अब ट्रु एन्ड फेयर भ्यू दिनको लागि अडिट रिपोर्टमा अब अडिटरले चाहिँ साइन हानेर के गर्छ भने त्यसमा ट्रु एन्ड फेयर भ्यू दिने भनेको अडिटको ओपिनियन दिन्छ हामीले। अब अडिटरले ओपिनियन कसरी दिन्छ भने अहिले अब्जेक्टिभ हेरिहाल्यो हामीले, एकाउन्टिङ नीति एकाउन्टिङ खातापाता सबै कुराहरू चाहिँ अब एकदमै भ्यालिड तरिकाले बनेका छन् भनेर चाहिँ अडिटरले ओपिनियन दिने हो त्यसलाई भन्छ अब अडिट ओपिनियन। यो रह्यो स्टेटमेन्ट। लेट्स हियर डिस्कस द नेक्स्ट अडिटर्स ओपिनियन भन्छ। अब अडिटर ओपिनियन क्यान नट बी कन्सिडर्ड एज अ एस्युरेन्स एज टु फ्युचर भाइबिलिटी अफ इन्टिटी अर इफिसियन्सी अर इफेक्टिभनेस अफ बिजनेस। अब एसर्सन के भन्छ भने यसको मिनिङ होइन कि अडिटरले चाहिँ अब ट्रु एन्ड फेयर भ्यू दियो, अब यो ट्रु एन्ड फेयर भ्यूले चाहिँ फ्युचर भाइबिलिटी हाम्रो यो इन्टिटी चाहिँ अब भविष्यमा पनि यसै अब जस्तै नराम्रो रिपोर्ट दियो अडिटरले भने, डिस्क्लेमर यस्ता दियो भने त्यो यसको मिनिङ होइन कि यो इन्टिटीले चाहिँ अब फ्युचरमा पनि के गर्न सक्छ। किनकि अब अडिट भनेको त लिमिटेसनको खानी हो। ओके, लिमिटेसन पनि त हुनसक्छ नि धेरै कुराहरू। त्यो भएर अडिटर इज अ वाचडग नट अ ब्लड वाम भन्ने कुराहरू त बुझेकै होला गाइज। त्यो भएर चाहिँ यसले चाहिँ अब यो संस्थाको इफिसियन्सी अब इफेक्टिभनेसहरू बिजनेस अपरेसन गर्दाखेरि यो चाहिँ ठिक छैन भन्ने कुराहरू अडिटरको ओपिनियनमा भर पर्दैन भन्छ। लेट्स हियर डिस्कस द मेनली अब्जेक्टिभ अफ अडिट। अडिटको अब्जेक्टिभ चाहिँ मेनली के हो त, प्राइमरी र सेकेन्डरी दुईटा अब्जेक्टिभ हुन्छ। स्क्रिनको अगाडि तपाईहरुले देख्न सक्नुभयो अडिटरको चाहिँ दुईटा अब्जेक्टिभ मध्ये प्राइमरी अब्जेक्टिभ र सेकेन्डरी अब्जेक्टिभ। प्राइमरी अब्जेक्टिभ भनेको अब रिपोर्ट अन फाइनेन्शियल स्टेटमेन्ट एक्सप्रेस ओपिनियन एक्सप्रेस गर्ने हो। तर रिपोर्ट केमा रिपोर्ट गर्ने हो त जस्तो लाग्छ भने लेट्स हियर डिस्कस। प्राइमरी अब्जेक्टिभ भनेको चाहिँ रिपोर्ट अन फाइनेन्शियल स्टेटमेन्टमा रिपोर्ट गर्ने, ओपिनियन एक्सप्रेस गर्ने ट्रु एन्ड फेयर भ्यू। एन्ड सेकेन्डरी अब्जेक्टिभ भनेको डिटेक्सन अफ मिस स्टेटमेन्ट भनेको मिस स्टेटमेन्ट छन् त तिनीहरूलाई डिटेक्सन भनेको चेक गर्ने के, रिजनेबल एस्युरेन्स द्याट इज फाइनेन्शियल स्टेटमेन्ट आर फ्री फ्रम मेटेरियल मिस स्टेटमेन्ट।
मेटेरियल मिस स्टेटमेन्टबाट ब्यालेन्स सिटदेखि लिएर पिएनएलदेखि लिएर फाइनेन्सियल स्टेटमेन्टहरू, फाइनेन्सियल वित्तीय प्रतिवेदनहरू सबै यिनीहरू चाहिँ मेटेरियल धेरै लार्ज एमाउन्ट अफ मिस स्टेटमेन्टबाट फ्री छन् कि भनेर चाहिँ एउटा रिजनेबल एस्युरेन्स भनेको मनासिब अब कन्फिडेन्स विश्वास दिलाउन एउटा फाइनेन्सियल स्टेटमेन्ट फ्री फ्रम मिस स्टेटमेन्ट छ भनेर सेकेन्डरी अब्जेक्टिभ हो। यो त रह्यो दुईवटा अब्जेक्टिभ। अब स्कोप अफ अडिट, यो चाहिँ म्याराथन भिडियो जस्तै हो गाइज। म फुल च्याप्टर चाहिँ उसमा रिभाइज गर्न चाहन्छु, यो हेर्नु होला। स्कोप अफ अडिट, अडिटको स्कोपलाई अर्को भाषामा कभरेज अफ अडिट पनि भन्छ कुनै कुनै बुकले। ओके, अब कसैले यसलाई स्कोप अफ अडिट पनि भन्छ भने कसैले यसलाई कभरेज अफ अडिट पनि भन्छ। लेट्स हियर डिस्कस द के हो त स्कोप। अडिट गर्नुको स्कोप के हो, जुन हेर्नु होला। द स्कोप अफ एन अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट, कुनै पनि फाइनेन्सियल स्टेटमेन्टलाई अडिट गर्नुको स्कोप के हो भने इज टु डिटरमाइन बाई द अडिटर, यो अडिटरले नै डिटरमाइन गर्ने हो। फोर ह्याभिङ रिगार्ड टु भन्छ स्कोप अफ एन अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट, कुनै पनि फाइनेन्सियल स्टेटमेन्टलाई अडिट गर्नुको स्कोप के हो भने इज डिटरमाइन बाई द अडिटरले डिटरमाइन गर्छ। फोर ह्याभिङ रिगार्ड्स टु भन्छ, एकदमै ध्यानपूर्वक सुन्नु होला। एक नम्बरमा रह्यो टर्म अफ इङ्गेजमेन्ट। ओके, एज एग्रिड विथ क्लाइन्ट, लेटर अफ इङ्गेजमेन्ट, जुन एनएसए 210 मा भन्छ इङ्गेजमेन्टको बारेमा। के हो भने अब अडिट के अरे फाइनेन्सियल स्टेटमेन्ट को अडिट गर्नुको उद्देश्य के हो त, उद्देश्य या स्कोप, यसको एरिया, यसको स्कोप के छ त, यो भित्र के कुरा कभरेज हुनु पर्यो भनेको के। एक कुरा के हुनु पर्यो, टर्म अफ इङ्गेजमेन्ट, जस्तै एज एग्रिज विथ लेटर अफ इङ्गेजमेन्ट भनेको अब जस्तै अडिट गर्दाखेरि सुरुवातीमा रिस्ट्रिक्सन लगाउने हो कि, ती सबै कुराहरू यो अडिटको भित्र हुनु पर्यो, कभरेज हुनु पर्यो। एक दोस्रोमा के हुनु पर्यो, द प्रोनाउन्समेन्ट अफ रेलिभेन्ट प्रोफेसनल बडी, द्याट इज द आइक्यान भन्छ, आइसिएएन भनेको इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट अफ नेपाल। ओके, त्यसै गरी प्रोनाउन्समेन्ट अफ रेलिभेन्ट प्रोफेसनल बडिज भन्छ, जुन आइक्यानले एनएसएहरू नेपाल स्ट्यान्डर्ड अन अडिङ गाइडलाइन्स नोटहरू स्टेटमेन्टहरू दिएको हुन्छ। यी कुराहरू पनि अडिट गर्दाखेरि भित्र हुनु पर्यो स्कोपभित्र। लेट्स डिस्कस द थर्ड पोइन्ट अन द म्याटर अफ रिगार्ड। जस्तै थर्डमा के भन्छ भने रिक्वायरमेन्ट अफ रेलिभेन्ट लेजिस्लेसन एन्ड रेगुलेसन, यानि कि लेजिस्लेसन र रेगुलेसन भन्छ। ओके, न्याय भन्दाखेरि पनि अनि नियमावलीहरू, रेगुलेसनहरू भनेका, अनि लेजिस्लेसन भनेको नियमहरू, कानुनहरू, यिनीहरू रेलिभेन्ट, सन्दर्भिक, सुहाउँदा छन् कि छैनन्, यिनको बारेमा रिक्वायरमेन्ट। जस्तै कम्पनी एक्ट 2063, बाफिया एक्ट 2073 भन्छ, यिनीहरू पनि एप्लिकेबल छन् कि छैनन् भनेर चाहिँ यो कुराहरू पनि अडिट गर्दाखेरि स्कोपभित्र आउने भयो। लेट्स अगेन डिस्कस द रिक्वायरमेन्ट अफ एनएएस भनेको एकाउन्टिङ स्ट्यान्डर्डको रिक्वायरमेन्टहरू के छ, एनएफआरएसको के छ, एनएसएको के छ, यो पनि अडिटको स्कोपभित्र आउने भयो भने। लेट्स डिस्कस द अर्को नेक्स्ट भनेको रिपोर्टिङ रिक्वायरमेन्टहरू भनेर, यति कुराहरू रिक्वायरमेन्ट स्कोपभित्र आए। अब आए भने एस्पेक्ट्स टु बी कभर्ड एज पर एनएसए, नेपाल स्ट्यान्डर्ड अडिटिङ भनेको एनएसए अनुसार के कुराहरू एस्पेक्ट्स टु बी कभरेज एज पर एनएसए। फर्स्ट एस्पेक्ट रह्यो एक नम्बरमा कभर एडिक्वेटली अल द एस्पेक्ट भनेको एरिया, सबै एस्पेक्ट, सबै एरियाहरू चाहिँ यसले कभर गरेको हुनुपर्ने हुन्छ भन्छ एक नम्बरमा। अर्को दुई नम्बरमा रह्यो गाइज तपाईँहरूको इन्फर्मेसन एन्ड रेलिभेन्ट सफिसियन्ट। इन्फर्मेसन हुनु पर्यो, रेलिभेन्ट भन्ने रिलायबल पनि हुनु पर्यो, इन्फर्मेसन चाहिँ अब काम लाग्ने हुनु पर्यो, सफिसियन्ट भनेको प्रशस्त मात्रामा हुनु पर्यो। इन्फर्मेसन इज प्रोपरली डिस्क्लोज भनेको अब यिनीहरूलाई चाहिँ एकदमै राम्रो तरिकाले डिस्क्लोज, खुलासा गरिदिएको हुनुपर्ने हुन्छ इन्फर्मेसनहरू। एसेस द रिलायबिलिटी र सफिसियन्ट अफ इन्फर्मेसन, सफिसियन्ट अफ इन्फर्मेसन कतिको छ अनि रिलायबिलिटी कतिको छ, यो दुइटालाई एसेस गरिदिनु पर्ने हुन्छ भने। अर्को स्टडी द एन्ड इभालुएसन अफ एकाउन्टिङ सिस्टम, एकाउन्टिङ सिस्टमहरूलाई स्टडी गर्ने।
त्यही अनुसारले मूल्याङ्कन गर्नुपर्ने हुन्छ एकाउन्टिङ विधिहरू सिस्टम्सहरू ओके यो स्टडी एन्ड इभ्यालुएसन अफ एकाउन्टिङ सिस्टम र आन्तरिक नियन्त्रण यानि कि इन्टर्नल कन्ट्रोल पनि त्यही अनुसारले हुनुपर्छ के हो हेर्नु होला स्टडी एन्ड इभ्यालुएसन अफ एकाउन्टिङ सिस्टमलाई स्टडी गर्ने त्यही अनुसारले इभ्यालुएसन गर्नु पर्यो र अनि एकाउन्टिङ सिस्टम र इन्टर्नल कन्ट्रोलका कुराहरू सबै रह्यो भने र नेक्स्ट चाहिँ तपाईँहरूको टेस्ट र अनि इन्क्वायरीहरू त्यही अनुसारले लास्टमा डिस्क्लोजर गर्नुपर्ने हुन्छ के कुराहरू अडिट गर्दाखेरि के कुराहरू कभरेज हुनु पर्यो जस्तै अब डिस्क्लोजरभित्र अब तपाईँहरूले गाइज डिस्क्लोजरभित्र चाहिँ कम्पेयरिङ कसरी गर्ने जजमेन्ट म्यानेजमेन्टले कसरी जजमेन्ट गरेको छ त्यो अनुसारले र अर्को चाहिँ नट एक्सपेक्टेड टु पर्फर्म ड्युटी विच फल आउटसाइड द स्कोप अफ अडिटको स्कोपभन्दा बाहिरको कुराहरू विभिन्न ड्युटिजहरू यिनीहरू चाहिँ हामीले एक्सपेक्टेसन गर्नु हुँदैन ओके एकदमै ध्यानपूर्वक अर्को कन्स्ट्रेन्ट भन्छ जस्तै क्वालिफाइड ओपिनियन अर्थात् डिस्क्लेमर अफ ओपिनियन एक्सप्रेस्ड विच इज बेस्ड अन एनएसए 705 मोडिफिकेसन अब मोडिफिकेसन भनेको तपाईँहरूले चाहिँ अडिट गर्नु पर्यो भने के चेन्ज गर्नु पर्यो भने त्यतिखेर चाहिँ एनएसए 705ले भन्छ अडिटरले अडिट रिपोर्ट चेन्ज गर्नु पर्यो त्यतिखेर चाहिँ क्वालिफाइड ओपिनियन र डिस्क्लेमर अफ ओपिनियनको बारेमा पनि त्यहाँ भन्छ जुन म यो युट्युब च्यानलमा पनि हालौँला गाइस जुन कन्स्टेन्टको बारेमा क्वालिफाइड ओपिनियन दिने कि डिस्क्लेमरको ओपिनियन दिने कि कस्तो ओपिनियन एक्सप्रेस गर्ने भन्ने कुराहरू छ अब मस्ट इम्पोर्टेन्ट क्वेसन जुन एस्पेक्ट्स टु बी कभर इन अडिट गर्दाखेरि के कुराहरू एस्पेक्ट कभरेज हुन्छ त अघि नै पढ्न त गाइस तर अब मैले सिस्टमेटिकल्ली लाइन टु लाइन यो भिडियोमा तयार पार्न खोजे जसमा पहिलो एस्पेक्ट रहेको छ एक्जामिनेसन अफ एकाउन्टिङ सिस्टम एन्ड इन्टर्नल कन्ट्रोल भनेको एकाउन्टिङ सिस्टम र इन्टर्नल कन्ट्रोलको इक्जामिनेसन गर्नुपर्ने हुन्छ वेदर सुइटेबल र सफिसियन्ट भनेको यो चाहिँ सुहाउँदो छ र यो प्रशस्त मात्रामा छ कि छैन भनेर एकाउन्टिङ सिस्टम र इन्टर्नल कन्ट्रोलहरूलाई चाहिँ इक्जामिनेसन गर्नु पहिलो एस्पेक्ट्स टु बी कभरेजभित्र रहन्छ यसको बारेमा डिटेल हेरौँ इट हेल्प द अडिटर इन डिटरमाइनिङ नेचर टाइमिङ एक्सटेन्ट भनेको अडिटर कुनै पनि लेखा परीक्षक यानि कि अडिटरलाई चाहिँ यसको नेचर प्रक्रिया कस्तो हो टाइमिङ कति लगाएर गर्ने एक्सटेन्ट कतिसम्म हामीले गर्नु पर्यो यो भनेकै सब्स्टेन्टेटिभ प्रोसिजर हो एसएपी भने हुन्छ सर्टकटमा पर्फर्म टु इक्जामिन एकाउन्टिङ डाटा इक्जामिनेसन गर्नको लागि एकदमै महत्त्वपूर्ण कुराहरू दियो पहिला हेर्नु होला एउटा स्कोप एस्पेक्ट्स टु बी कभर इन अडिट भन्छ अब अडिटभित्र के कुराहरू कभरेज भएको हुनु पर्यो भन्ने कुराहरूको लागि हामीले अब हेरौँ जुन एस्पेक्ट्स टु बी कभर इन अडिट जसमा अब पहिलो चाहिँ के एस्पेक्ट हुनु पर्यो भने इक्जामिनेसन अफ एकाउन्टिङ सिस्टमहरूको इक्जामिनेसन गर्नु पर्यो इन्टर्नल कन्ट्रोल कस्तो छ सुइटेबल र सफिसियन्ट छ कि छैन भनेर यो स्कोपभित्र रह्यो अब इट हेल्प द अडिटर इन डिटरमाइनिङ नेचर टाइमिङ एक्सटेन्ट अडिटरलाई चाहिँ कति खालको कस्तो यसको प्रकृति कस्तो हो टाइमिङ कति लगाउँछ एक्सटेन्ट कति लगाउँछ भनेर सब्स्टेन्टेटिभ प्रोसिजर भन्छ जुन यो गर्नुपर्ने हुन्छ एउटा स्कोपभित्र लेट्स हियर डिस्कस द रिभ्यू अफ सिस्टम एन्ड प्रोसिजर सिस्टम र प्रोसिजरलाई रिभ्यू गर्नुपर्ने हुन्छ दोस्रोमा जस्तै फलो इन बिजनेस अपरेसन भने तेस्रोमा चाहिँ भचिङ अफ ट्रान्जेक्सनको भचिङ भनेको अर्थमेटिक एकुरेसी हेर्नुपर्ने हुन्छ कारोबारहरूलाई भचिङ गर्नु पर्यो अर्थमेटिक एकुरेसी जो भित्र अब हेर्नु होला अडिटर सुड भोज ट्रान्जेक्सन अब यो यसको भित्र के भन्छ भने अडिटर सुड भोज द ट्रान्जेक्सन सो एज टु डिटरमाइन अथराइजेसन भ्यालिडिटी एन्ड अर्थमेटिक एकुरेसी रिकर्डिङ इन बुक्स अफ एकाउन्ट एकदमै ध्यानपूर्वक भोचिङ अफ ट्रान्जेक्सन भनेको ट्रान्जेक्सनहरूलाई कसरी भोज गर्ने भन्ने कुरा हो अर्थमेटिक एकुरेसी हेर्नुपर्ने भन्छ जुनमा अडिटर सुड भोज ट्रान्जेक्सन अडिटरले चाहिँ कतिखेर ट्रान्जेक्सनहरू भोज गर्नु पर्यो भने
कसरी गर्नु पर्यो भने डिटरमाइन अथोराइजेसन भ्यालिडिटी अफ अर्थमेटिक एक्युरेसी भनेको अर्थमेटिक एक्युरेसी भन्ने बित्तिकै हामी अर्थमेटिक भनेको ट्रान्जेक्सनहरूको टोटल मिलेको छ कि छैन सबै कुराहरूलाई बुक्स अफ एकाउन्टमा जर्नल इन्ट्रीदेखि लिएर लेजरका ब्यालेन्सदेखि र सबै कुराहरूलाई भच भेरिफिकेसन गर्नुपर्छ भन्छ। र अर्को भचिङ अफ एसेट र के अरे भेरिफिकेसन पिएनएलका कुराहरूलाई भोचिङ गर्नु छ भने त्यसलाई भोज भन्छ भने अब भेरिफिकेसन भनेको जुन हाम्रो ब्यालेन्स सिटका लायबिलिटिजहरू भेरिफिकेसन अफ एसेट र लायबिलिटीलाई कसरी भेरिफाई गर्नुपर्ने हुन्छ त हो यो एकदमै ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ गाइज। लेट्स सी हियर अन्डर दिस टु इन्स्योर एक्जिस्टेन्स तपाईँहरूले एक्जिस्टेन्स इन्स्योर गर्नको लागि भ्यालुएसन ओनरसिप टाइटल एन्ड एप्रोप्रिएट डिस्क्लोजर अफ एसेट र लायबिलिटिज भन्छ। एकदमै ध्यानपूर्वक हामीले बुझ्नु पर्यो कि यदि भेरिफिकेसन अफ एसेट र लायबिलिटिज भन्छ एसेट र लायबिलिटीको भेरिफिकेसन गर्नु पर्यो भने अब त्यो एसेट छ कि छैन भनेर गएर हेर्नुपर्ने हुन्छ। दिस इज कल्ड एक्जिस्टेन्स अस्तित्वमा छ कि छैन। भ्यालुएसन भनेको त्यसको भ्यालुएसन गरेर भ्यालुएसन त गरेछ रिभ्यालुएसनदेखि लिएर भ्यालुएसन त गर्यो अब भ्यालुएसन गर्यो तर चाहिँ अब एसेट नै छैन ओनरसिप कोसँग छ त बेचेर पनि आफ्नै हो कि टाइटल के छ एप्रोप्राइट डिस्क्लोजर अफ एसेट र लायबिलिटीको एप्रोप्राइट डिस्क्लोजर कसरी दिनुपर्ने हुन्छ त यी सबै कुराहरू भेरिफिकेसन अफ एसेट्स एन्ड लायबिलिटिजभित्र पर्दछन्। अब 5 नम्बरमा छ जुन हेर्नु होला स्क्रिनको अगाडि। अब स्ट्याटरी कम्प्लायन्स यानि कि रिक्वायरमेन्ट पनि भन्छ यो स्कोपभित्र हेर्नु होला के छ भने अन्डर दिस टु कन्सिडर द्याट स्ट्याटरी प्रोभिजन भन्छ स्ट्याटरी प्रोभिजनको लागि एज एप्लिकेबल अल कम्प्लायन्स इन केस अफ स्ट्याटरी अडिट भन्छ। इन्टरनल अडिट होइन स्ट्याटरी अडिटरको केसमा स्ट्याटरी कम्प्लायन्स या रिक्वायरमेन्टहरू इथिकल स्ट्याटरी कम्प्लायन्स रिक्वायरमेन्ट भनेको इथिकल प्रिन्सिपलहरू सबै कुराहरू फलो छन् कि छैनन् भनेर हामीले अब स्ट्याटरी अडिट गर्दाखेरि यी कुराहरू पनि ध्यान दिनु पर्यो। अरू एक्सप्रेसन अफ ओपिनियन भन्छ। अब ओपिनियन एक्सप्रेसन गर्नु नै अब अडिटरको मेन उद्देश्य भनेकै त्यही त हो त्यसकै लागि त अडिट गरेको हो भने अन्डर दिस इट इज एक्सप्रेस ओपिनियन अन ट्रु एन्ड फेयर भ्यू अफ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ ट्रु एन्ड फेयर भ्यू दिनु अडिटरको उद्देश्य र अडिटरले चाहिँ यो मेनली गर्न सक्छ भन्छ। यो तर यो ओपिनियन एक्सप्रेसनको कुरा। लेट्स हियर डिस्कस रिपोर्टिङ अन अदर म्याटर भन्छ। अदर म्याटर रिपोर्टिङ अन अदर म्याटर भनेर भन्छ यसको बारेमा सुनौ। रिपोर्टिङ अन अदर म्याटरको बारेमा एज रिक्वायर्ड अन्डर रेस्पेक्टिभ लज र रेगुलेसन भनेको रेस्पेक्टिभ लज र रेगुलेसन अनुसार अदर म्याटरहरू पनि के कुराहरू चाहिन्छ त्यो कुराहरू पनि स्कोपभित्र रह्यो। लेट्स डिस्कस हियर टाइप्स अफ अडिट। अब हामी अडिटका प्रकारहरू हेरौँ जुन म्याराथन भनेर मैले स्पिडमा गराइरहेको गाइज। टाइप्स अफ अडिट भन्छ अडिटका प्रकारहरू। फर्स्टली चाहिँ अडिट इज नट लिगल अब्लिगेटरी लिगल कानुनी रूपमा गर्नै पर्छ भन्ने अब्लिगेटरी त होइन फर अल टाइप अफ बिजनेस सबै खाली बिजनेसको लागि यो अडिट गराउनै पर्छ भन्ने त होइन। अर्थात् इन्स्टिट्युसनहरू सङ्घ संस्थानहरूको लागि अन द बेसिस अफ अडिट इट मे बी टु टाइप अडिटको आधारमा यिनीहरू जनरली दुई प्रकारका हुन्छन्। अन द बेसिस अफ अडिट अडिटको आधारमा चाहिँ जस्तै स्ट्याटरी अडिट भनेको रिक्वायर अन्डर लले नै भन्छ तपाईँहरूले चाहिँ स्ट्याटरी अडिट गर्नुपर्छ भनेर नेपालमा रहेका लिस्टेड कम्पनीदेखि लिएर ठुल्ठुला पब्लिक कम्पनीदेखि लिएर जो सुकैले पनि ट्याक्स तिर्छन् प्रोफिट ओरिएन्टेड या नट प्रोफिट ओरिएन्टेड भएर नेपालमा रहेका कम्पनी ऐन अनुसार दर्ता भएका सङ्घ संस्थानहरूले चाहिँ तपाईँहरूले स्ट्याटरी अडिट गर्नुहोस् एक्सटर्नल अडिट गर्नुहोस् भन्ने प्रोभिजनहरू त हुन्छ। त्यसको आधारमा चाहिँ फर्स्टली तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ रिक्वायर्ड अन्डर लको अनुसारले चाहिँ हामीले यो एक रहेको छ अडिटको टाइप। जस्तै कम्पनी इन्कर्पोरेटेड अन्डर कम्पनिज एक्ट 2063 अब जोसुकै पनि कम्पनी ऐन 2063 अनुसार कम्पनी दर्ता भएका छन् भने तिनीहरूले चाहिँ
स्ट्याटरी अडिट गर्नुपर्छ भनेर यो कानुनले नै भनेको हुन्छ रे देन आफ्टर बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन गभर्न बाई द बाफी एक्ट 2073 बैंक तथा वित्तीय संस्थान ऐन 2073ले यदि बैंक र वित्तीय संस्थानहरू जुन बैंक तथा वित्तीय संस्थान ऐन 2063 अनुसार रहेका छन् तिनीहरूले पनि गराउनुपर्छ बाई द सेन्ट्रल बैंक डिरेक्टिभ। यो चाहिँ जुन केन्द्रीय नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकाले नै भनेको छ। र कोअपरेटिभ एक्ट 2074 भन्छ, सहकारी ऐन 2074ले पनि अब यो अडिट गराउनुपर्छ। यिनीहरूको पनि के हुने भयो, स्ट्याटरी अडिट हुने भयो। बाफियाको पनि हुने पर्यो। कम्पनी ऐन 2063 अनुसारकाहरूको अनि अदर एक्ट अरू ऐनहरू व्हिच स्पेसिफिकल्ली प्रोभाइड अडिट रिक्वायरमेन्ट भन्छ, यिनीहरूको केसमा चाहिँ स्ट्याटरी अडिट गर्नुपर्ने हुन्छ भने। अब भोलिन्ट्री अडिट भन्छ, नट रिक्वायर अन्डर ल भन्छ। यो लले चाहिँ नभने पनि भोलिन्ट्री गराउन चाहन्छन् भने आफ्नो बिजनेसको पर्फर्मेन्स र इन्भेस्टर लगानीकर्तालाई एउटा स्वच्छता उत्तरावधि र एउटा गोइङ कन्सर्न अर्थात् एउटा ट्रान्सपेरेन्सी जवाबदेही संस्थाको रूपमा यदि कुनै पनि इन्टिटीलाई आफ्नो हगिवत के भन्छ आफ्नो हैसियत देखाउन चाहन्छन् भने तिनीहरूले स्ट्याटरी अडिट गर्न सक्छन् भोलिन्ट्रीली, स्वयं आफैले भन्छ। यो चाहिँ लको मेन्डेटरी त छैन। लेट्स हियर डिस्कस द प्रोप्राइटरी इन्टिटिजहरू। जोसुकै पनि नेपालमा रहेका प्रोप्राइटरी सङ्घ संस्थानहरूले चाहिँ भोलिन्ट्री अडिट गर्न सक्छन्। पार्टनरसिप फर्म, साझेदारी फर्महरूले पनि आफ्नो अडिट गर्न सक्छन्। स्ट्याटरी अडिट बैंक लोन्सहरू, ओके, गभर्मेन्ट ग्रान्ट। अब यो फ्याक्टरिङ, बैंक लोन भनेको फ्याक्टरिङ भन्ने हुन्छ क्या यो फाइनेन्समा। अब गभर्मेन्ट ग्रान्टहरू, ओके, गभर्मेन्ट ग्रान्ट, बैंक लोन लियो, ओके, अनि गभर्मेन्ट ग्रान्ट सरकारी अनुदान लियो। त्यसै गरी अपरेसनल इफिसियन्सी भन्छ, अपरेसनल इफिसियन्सी फ्रड डिटेक्सनको केसमा होस्, अडिट अफ स्पेसिफिक पर्पोजका लागि होस्, यी सबै कुरामा चाहिँ भोलिन्ट्री अडिट गर्न सक्छन् स्ट्याटरी अडिटको रूपमा। बिसाइड दिज, तीमध्ये अब अडिटका टाइपहरू जनरली तपाईँहरू सामु म डिस्कसन गरेँ। एकमा एक्सटर्नल अडिट, दुईमा इन्टर्नल अडिट, तीनमा पर्फर्मेन्स अडिट, चारमा कन्टिन्युअस अडिट एन्ड कन्करेन्ट अडिट, पाँचमा सोसियल अडिट, छमा ट्याक्स अडिट, सातमा इन्भाइरोमेन्टल अडिट, आठमा अन्तरिम अडिट, इन्ट्रिम अडिट पनि भन्छ, नौमा इन्फर्मेसन सिस्टमको अडिट, अदर अडिट। अडिट भनेको हामीले यो खालि बुक्स अफ एकाउन्ट मात्र नभइकन नेपालमा रहेका नदीनाला समेतदेखि लिएर सबैको कुराहरू, ट्याक्स अडिटदेखि लिएर फरेन्सिक अडिटदेखि लिएर सबै कुराहरू अडिट गर्नुपर्ने हुन्छ। जसले अदर अडिट भनेको कस्ट अडिट पनि, जुन कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टेन्ट भन्छ, सिएमए भन्छ इन्डियातिरदेखि लिएर अरू धेरै देशमा सर्टिफाइड म्यानेजमेन्ट एकाउन्ट के अरे कस्ट म्यानेजमेन्ट एकाउन्टिङलाई सिएमए भन्छ, जुन यो हाम्रो इन्स्टिट्युट अफ सीमा पनि भन्छ, ओके, जुन कस्ट इन्स्टिट्युट म्यानेजमेन्ट अफ एकाउन्टिङ हो कि के हो यो अनुसारले कस्ट अडिट गर्नुपर्ने हुन्छ भनेर भनिन्छ। त्यसरी ओके गाइज, फरेन्सिक अडिट, एनर्जी अडिट, ड्यु डिलिजेन्स अडिट, कस्ट अडिट, फरेन्सिक अडिट, एनर्जी अडिट, ड्यु डिलिजेन्स अडिट, यी पनि अडिटका प्रकारहरू हुन्। अब यति डिपली हानेर तपाईँहरूले अब यो च्याप्टर 1 हो। अब एकदमै इम्पोर्टेन्ट हामी हेरौँ जुन एडभान्टेज अडिट गर्नुको उद्देश्य के अरे, यसको उद्देश्य भन्दा पनि फाइदा के होला त, मोस्ट इम्पोर्टेन्ट एडभान्टेज अफ अडिट
फाइनेन्सियल स्टेटमेन्ट अर्थात् बेनिफिट अफ अडिट एन्ड एस्युरेन्स। अडिट एन्ड एस्युरेन्सको बेनिफिट भनेको के हो, यो अडिट गरेर के फाइदा होला र फाइनेन्सियल स्टेटमेन्टमा भन्ने लाग्छ भने त्यसको क्वाइरी, त्यसको आन्सर यु विल गेट एट द्याट टाइम। अब म भन्न गएँ जसमा हेर्नु होला, सेफगार्ड्स फाइनेन्सियल इन्ट्रेस्ट एकदम इम्पोर्टेन्ट छ। हामीले फाइनेन्सियल इन्ट्रेस्ट भनेको वित्तीय इन्ट्रेस्टलाई सेफगार्ड गर्ने काम गर्छ। सेफगार्ड गर्ने भनेको अब फाइनेन्सियल इन्ट्रेस्टलाई सेफगार्ड गर्ने काम गर्छ। यो अहिले सर्टमा बुझ्नु होला, यसको डिटेलमा भन्छु अहिले। अर्को मोरल चेक, नैतिक चाहिँ यसले अब चेक गरिदिने काम गर्छ। अर्को सेटलमेन्ट अफ ट्रेड डिस्प्युट, ट्रेड डिस्प्युट भन्छ, जुन अब ट्रेड गर्दाखेरि केही वाद विवादहरू आउन सक्छन्। डिस्प्युट भनेको हायर वेजेस दिने कि अनि बोनस हायर कम दिने कि, एज वेल एज तपाईँहरूको क्लेमिङ द रेस्पेक्ट अफ ड्यामेज सफर बाई द प्रोपर्टी, कुनै पनि प्रोपर्टीले चाहिँ अब ड्यामेज भएको छ कि छैन, यी सबै कुराहरू सेटलमेन्ट गर्नको लागि पनि अडिट चाहिन्छ। लेट्स हियर डिस्कस द सेटलमेन्ट अफ टाइम अफ एडमिसन अर्थात् डेथ अफ पार्टनर। पार्टनरको मृत्यु हुँदाखेरि या तपाईँहरूले गाइज पार्टनरको मृत्यु हुँदाखेरि, पार्टनर एडमिसन भइरहेको छ, पार्टनरको डेथ भइरहेको छ, त्यतिखेर सेटलमेन्ट गर्नुपर्ने भयो भने पनि यो अडिट चाहिँ इम्पोर्टेन्ट छ। अगेन सेटलिङ द लायबिलिटी अफ ट्याक्स। अब अर्को चाहिँ के भन्छ भने सेटलिङ द लायबिलिटी फर ट्याक्सेस, ट्याक्सहरू को लायबिलिटी सेटलमेन्ट गर्नु पर्यो, लोनको नेगोसिएसन गर्नु पर्यो, अनि पर्चेज कन्सिडरेसन बिजनेसको निष्कासन गर्नु पर्यो। यी सबै कुराहरू पनि सेटलमेन्ट अफ लायबिलिटिज अफ ट्याक्सको कुराहरू रह्यो। अर्को गभर्मेन्ट गिभ्स असिस्टेन्स इस्यु टु लाइसेन्स फर पार्टिकुलर ट्रेड। अब चाहिँ अडिट गर्यो भने अब पार्टिकुलर ट्रेडलाई सरकारले चाहिँ लाइसेन्स पनि त दिन सक्छ। अनि ट्याक्स लायबिलिटी सेटल गर्नको लागि अडिटरको साइन हुनु पर्यो। अनि लोन नेगोसिएसन गर्दाखेरि पनि अडिट गरेको फाइनेन्सियल स्टेटमेन्ट हुनु पर्यो, नत्र अरूले किन विश्वास गर्ला र अडिट नै छैन भने। त्यो भएर अडिटको स्कोप त एकदमै इम्पोर्टेन्ट हुनुपर्ने हो। नेपालमा रहेका विभिन्न सङ्घ संस्थानहरूले अडिट चाहिँ भोलिन्ट्रीली गराउनु नै पर्थ्यो। विदेशमा त आइएफआरएस एनएफआरएस अडिट चाहिँ कम्पलसरी भन्दाखेरि पनि सरकारले नभने पनि इन्टिटीहरूले गराइहाल्छन् म्याक्सिमम, किनकि अवेरनेस छ अडिटको बारेमा। ओके, त्यसै गरी डिटेक्सन अफ वेस्टेज र लस र वेस्टेजहरूलाई पनि डिटेक्सन गर्नु पर्यो, पहिचान गर्नु पर्यो। बुक्स अफ एकाउन्ट प्रोपरली केप्ट इन रिपोर्ट अफ विकनेस। ओके, विकनेस भयो भने अब अडिटको फाइदा भयो। अर्को अडिट एसर्टेन्स वेदर नेसेसरी बुक्स अफ एकाउन्ट अर्थात् एलाइज रिकर्ड करेक्टली डिफिसियन्सी छ कि छैन। इनहेरेन्ट एन्ड लिमिटेसन अफ अडिट भन्छ, एकदमै ध्यानपूर्वक हामीले हेर्नुपर्ने हुन्छ। अडिटमा इनहेरेन्ट लिमिटेसन अफ अडिट भन्छ। फर्स्टली 1 नम्बरमा छ एनएसए 200 भन्छ, नेपाल स्ट्यान्डर्ड अन अडिटिङ 200 को नाम के छ, ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिटर। कुनै पनि इन्डिपेन्डेन्ट अडिटरको ओभरअल अब्जेक्टिभ पूर्ण रूपमा उद्देश्य के हो, एन्ड कन्डक्ट अफ अडिट इन एकोर्डेन्स विथ स्ट्यान्डर्ड अन अडिटिङ। र साथसाथै दुईवटा कुरा छ यसमा। स्ट्यान्डर्ड अन अडिटिङ भनेको एनएसए नेपाल स्ट्यान्डर्ड अन अडिटिङ आधारमा रहेर अडिट गर्नु पर्यो। अनि त्यही अनुसारले चाहिँ अब अडिट एनएसए 200ले चाहिँ अब कुनै पनि अडिटरले चाहिँ इन्डिपेन्डेन्ट रूपले अडिट गर्नुपर्छ, जुन एनएसए अनुसार भन्छ। प्रोभाइड द फलोइङ लिमिटेसन अफ अडिट। 1 नम्बरमा क्यान नट रिड्युस जिरो, क्यान नट अब्टेन एब्सोल्युट एस्युरेन्स भनेको अडिटरले चाहिँ जहिले पनि अब के भन्छ भने क्यान नट रिड्युस जिरो भनेको अब अडिटमा रिस्कहरू छन् नि त, यिनीहरूलाई चाहिँ कहिले पनि जिरो बनाउँदैन अडिटरले। वाचडग भन्ने अब यो त थाहा होला। अनि क्यान नट अब्टेन एब्सोल्युट एस्युरेन्स र 100% चाहिँ एस्युरेन्स फुल विश्वासका साथ उसले चाहिँ अब अडिट इभिडेन्सदेखि लिएर सबै कुराहरू पनि गर्न सक्दैन। लेस देन 100% भन्छ, रिजनेबल एस्युरेन्स दिने हो अडिटरले। यो चाहिँ अब लिमिटेड भएर लिमिटेसन छ। एउटा नेचर अफ फाइनेन्सियल रिपोर्टिङ,
लिमिटेसन नम्बर 1 नेचर अफ फाइनेन्सियल रिपोर्टिङ भनेको अब म्यानेजमेन्टको जजमेन्ट पनि हुन्छ, सब्जेक्टिभ डिसिजन हुन्छ, त्यो अनुसारले अब यसमा लिमिटेसन त भइहाल्ने भयो। Let's here discuss financial statements are being prepared on the basis of policies. फाइनेन्सियल स्टेटमेन्टहरू तपाईँहरूको पोलिसीको आधारमा बनेका हुन्छन्। फाइनेन्सियल स्टेटमेन्ट्स आर being prepared on the basis of policies which are decided by management, जो म्यानेजमेन्टले डिसाइड गरेका हुन्छन्। फाइनेन्सियल स्टेटमेन्टहरू अब पोलिसिजमा आधारित भएर बन्ने गर्छन्, जो चाहिँ तपाईँहरूको म्यानेजमेन्टले डिसाइड गरेको हुन्छ। ड्यू टु युज अफ म्यानेजमेन्ट जजमेन्ट अर्थात् फाइनेन्सियल स्टेटमेन्ट आर अलवेज सब्जेक्ट टु रिस्क अफ मिसस्टेटमेन्ट भन्छ। एकदमै ध्यानपूर्वक सुन्नु होला। एक नम्बरको छ हाम्रो लिमिटेसन नम्बर 1। लिमिटेसनलाई म अझै डिस्कस गरेँ। नेचर अफ फाइनेन्सियल रिपोर्टिङ भन्छ। जजमेन्ट म्यानेजमेन्टको जजमेन्ट कस्तो छ र सब्जेक्टिभ डिसिजन दुईवटा पोइन्ट भयो। अब फाइनेन्सियल स्टेटमेन्ट बिङ प्रिपेयर अन द बेसिस अफ पोलिसी विच आर डिसाइडेड बाई म्यानेजमेन्ट। अब म्यानेजमेन्टले कस्तो एकाउन्टिङ नीतिहरू सम्हाल्ने हो त्यो अनुसारले फाइनेन्सियल स्टेटमेन्टहरू बन्ने गर्छन्। अब ड्यू टु युज अफ म्यानेजमेन्ट जजमेन्ट, अब म्यानेजमेन्टको जजमेन्टलाई युज गरेर हामीले फाइनेन्सियल स्टेटमेन्ट चाहिँ जहिले पनि रिस्क अफ मेटेम स्टेटमेन्टबाट अब 100% चाहिँ यो करेक्ट छ भन्न सकिँदैन है भनेर एक नम्बरको लिमिटेसनले भन्छ। लेट्स हियर डिस्कस द लिमिटेसन नम्बर 2 नेचर अफ अडिट प्रोसिजर, यानि कि अडिट प्रक्रिया कस्तो लगाएको छ त। अडिट प्रक्रिया कस्तो छ त त्यो नेचर अनुसार एउटा प्र्याक्टिकल र लिगल लिमिटेसन पनि भन्छ यसलाई। अब्टेन अडिट इभिडेन्स रिक्वेस्टेड बाट हो कि सपोसिकेटेड अर्थात् ट्रेनिङ एक्सपर्टबाट। जैसा नेचर अफ अडिट प्रोसिजर भनेको अडिट प्रक्रिया गर्दाखेरि चाहिँ प्र्याक्टिकल र लिगल लिमिटेसन हुन सक्छन् है। जस्तै अडिट इभिडेन्सहरू भनेका अब साक्षीहरू अडिटको रूपमा अडिट इभिडेन्स लिनुपर्छ, जुन एनएसए 500 सिरिज हामीलाई फुल पढ्नुपर्ने हुन्छ अडिट इभिडेन्सको बारेमा। यिनीहरू चाहिँ अब रिक्वेस्टेड गर्दाखेरि, सपोसिकेटेड गर्दाखेरि, ट्रेनिङ गर्दाखेरि, एक्सपर्ट गर्दाखेरि, ओके एक्सपर्टहरूको अब हरेकबाट अडिट इभिडेन्स प्राप्ति गर्दाखेरि, इन्भेस्टिगेसन सर्च गर्दाखेरि अब यो 100% करेक्ट छ भन्न त सकिँदैन, यो पनि लिमिटेसन हुन्छ। अनदर वर्ड अर्को भाषामा के भनिन्छ त हेर्नु होला। नेचर अफ अडिट प्रोसिजरको बारेमा डिटेल हेर्नु होला। अडिट प्रोसिजर आर डिरेक्टेड टुवार्ड्स द एस्युरेन्स लेभल। अडिट प्रोसिजर चाहिँ एस्युरेन्स लेभल सम्बन्धी तपाईँहरूको के भएका हुन्छन् भने डाइरेक्टेड भएका हुन्छन्। विच इज रिजनेबल, जो रिजनेबल हुनसक्छ। देयर इज एक्जिस्ट अडिट रिस्क, सम मिसस्टेटमेन्ट मे रिमेन अनडिटेक्टेड भन्छ। र दोस्रोमा छ टाइमलाइननेस अफ फाइनेन्सियल रिपोर्टिङ र ब्यालेन्स बिट्विन बेनिफिट र कस्ट। एकदम ध्यानपूर्वक हामीले यो पढ्दाखेरि टाइमलाइननेस अफ फाइनेन्सियल रिपोर्टिङ र ब्यालेन्स बिट्विन बेनिफिट र कस्टहरू भनेको डिले एभाइलेबल अफ फाइनेन्सियल स्टेटमेन्ट मे एफेक्ट अडिट प्रोसिजर भन्छ। फाइनेन्सियल स्टेटमेन्टमा कुनै पनि अडिटरले चाहिँ अब तपाईँहरूले चाहिँ अब गाइज तपाईँहरूले चाहिँ अडिट प्रोसिजर गर्दाखेरि अब फाइनेन्सियल स्टेटमेन्टमा इन्फर्मेसनहरू चाहियो भने अब म्यानेजमेन्टमा अलिक ढिला आज नै जस्तै आज अडिट भइरहेछ भने अनि आज नपाएर 20 दिनपछि पाउनु र पाउनुको सूचना पाउनु र आज पाउनुमा त कम्प्लिटली डिफ्रेन्ट हुने नै भयो। ओके, जसले अर्को म्यानेजमेन्ट एक्सपेक्टेड द्याट, म्यानेजमेन्टले के एक्सपेक्ट गर्यो भने अडिट इज टु बी कम्प्लिटेड विदिन रिजनेबल स्मल टाइम विदिन लोवर कस्ट भनेको थोरै कस्टमा पनि अडिट चाहिँ रिजनेबल टाइममा गरिएको कि बढी कस्ट लागेको कि सबै कुराहरू लिमिटेसन नै हो। ब्यालेन्स टु बी स्टक बिट्विन द रिलायबिलिटी अफ इन्फर्मेसन एन्ड इट्स कस्ट भन्छ। अदर म्याटरहरू भनेर चौथो लिमिटेसन छ। अदर म्याटर भनेको नन कम्प्लायन्स अफ लज र रेगुलेसन। लज र रेगुलेसनहरूलाई नन कम्प्लायन्स पो गरेछ कि ट्रान्जेक्सन विथ रिलेटेड पार्टी, जुन एनएसए 550 50 5550 रिलेटेड पार्टी भनेको
अब रिलेटेड पार्टी भनेको नजिकका पार्टीजहरू बिच ट्रान्जेक्सन भइरहेछ कि भनेर एकदमै इम्पोर्टेन्ट एनएसए हुन्छ, यो हामी पढौँला गाइज। फ्रड कलेक्सन ओके। अर्को फ्युचर इभेन्ट र कन्डिसन भनेको गोइङ कन्सर्नको आधारमा छ कि छैन। अनि चेन्जेस इन एकाउन्टिङ पोलिसिज विदाउट के अरे जस्टिफिकेसन नदिइकन एकाउन्टिङ पोलिसिजहरू युज गरेका छन्। ओमिसन अफ रिकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई रिकर्ड गर्न भुलियो, यो पनि रेक्टिफिकेसन अफ इरर भन्ने च्याप्टरमा हामीले क्याप 1 तिर पढेको हुनुपर्छ। र बेसिक प्रिन्सिपल गभर्निङ एन्ड अडिट गर्नको लागि के कुराहरू बेसिक प्रिन्सिपल हुन्छन्। फर दिस यु हेभ टु लुक अन यर स्क्रिन इथिकल रिक्वायरमेन्ट रिलेटिङ टु अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि के कुराहरू छन् त इथिकल रिक्वायरमेन्टहरू, यानि कि कानुनी रूपमा या इथिक्स अनुसार नैतिक रूपमा हुनुपर्ने विभिन्न प्रिन्सिपल भनेको सिद्धान्तहरू के हुन् त अडिट गर्दाखेरि, जुन एनएसए 200ले भन्छ डिस्क्राइब अबाउट इथिकल रिक्वायरमेन्ट एज स्पेल्ड आउट इन कोड अफ इथिक्स, जुन आइक्यानले इस्यु गरेको आचार संहिता ऐन 2000 यानि कि कोड अफ इथिक्स जुन 2018 भनेर नेपालमा लागू गरिन्छ। विच गभर्न द अडिटर प्रोफेसनल रिस्पोन्सिबिलिटी, र योले चाहिँ अडिटरको एउटा प्रोफेसनल रिस्पोन्सिबिलिटी जिम्मेवारीलाई गभर्न गरेको हुन्छ। विच सुड बी कम्प्लाइड वेन एभर अडिट क्यारिड आउट, जहिले अडिट गर्यो त्यतिखेर चाहिँ यो कम्प्लाइड भएको हुनु पर्यो। बेसिक प्रिन्सिपल आउटलाइन बिलो। पहिलो प्रिन्सिपल इन्टिग्रिटी भनेको अनेस्टी भनेको निष्ठा भनेको एकदमै स्वच्छता तरिकाले एउटा इन्टिग्रिटीका साथ हामीले अडिट गर्नुपर्छ। अर्को चाहिँ अब्जेक्टिभ एन्ड इन्डिपेन्डेन्ट भन्छ। अब्जेक्टिभिटी भनेको के हो, अब्जेक्टिभिटी एन्ड इन्डिपेन्डेन्ट यानि कि वस्तुगत भनेको बायस नहुनु पर्यो। अरू आफ्नो रिलेटिभ हो यसले यस्तो भन्ने होला भन्छ होला भनेर इम्पार्सियालिटी देखाउनु, अर्थात् कुनै बायस नभइकन फ्री आफैको अरूको प्रभावमा नपरिकन अडिट गर्नुपर्छ भनेर अब्जेक्टिभिटी र इन्डिपेन्डेन्स भन्ने प्रिन्सिपलले भन्छ हामीहरूलाई। विदाउट एनी बायस, कुनैको बायसमा नरहिकन फ्रीली इम्पार्सियल्ली तपाईँहरूले अडिट गर्नुपर्छ भन्छ अब्जेक्टिभिटी र इन्डिपेन्डेन्स। र नेक्स्ट भनेको प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर भनेको नलेज। प्रोफेसनल कम्पिटेन्स भनेको चार्टर एकाउन्टेन्ट भन्ने बित्तिकै त्योभन्दा यतिको ज्ञान हुनु पर्यो कि यतिको नलेज हुनु पर्यो कि यति अपडेटेड हुनु पर्यो कि यति ल नियमदेखि लिएर हरेक कुराहरूमा खत्रै अपडेटेड हुनु पर्यो। ड्यु केयर त्यही अनुसारको कि बी केयरफुल भनेको अब त्यही अनुसारले केयरफुल हुन सिक्नु पर्यो। एउटा एकदमै प्रोफेसनल चार्टर एकाउन्टेन्ट भनेको त अब यस्ता जोड हुन सक्छन् भनेर अगाडि नै यत्तिको माइन्ड ट्रेन भएको हुनुपर्ने हुन्छ, यत्तिको डेप्थ नलेज र यत्तिको ज्ञान हुनु पर्यो कि जुन प्रोफेसनल कम्पिटेन्सले अरूलाई पनि लागोस् ओ माई गड यत्तिको ज्ञान रहेछ त चार्टर एकाउन्टेन्ट, त्यो भएर पो चार्टर एकाउन्टेन्ट भएको रहेछ भन्ने लागोस् भन्छ यो प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर। र नेक्स्ट कन्फिडेन्सियालिटी जुन सेक्रेसी हुनु पर्यो, यानि कि ओथ सेक्रेसी भनेको कन्फिडेन्सियालिटी गोपनीयता भन्छ नेपालीमा। गोपनीयता भनेको जहाँ पाए त्यहीँ इन्फर्मेसनहरू सूचनाहरू डिस्क्लोज गरिदिएर कम्पनीको बर्बाद गरेर घोटाला लगाउने काम गर्नु भएन भन्छ, यो चाहिँ सेक्रेसी यानि कि कन्फिडेन्सियालिटी भने। अर्को प्रोफेसनल बिहेभियर भनेको नट एनी डिसरिस्प्युट टु यर प्रोफेसनल। तपाईँहरूको प्रोफेसन भनेको हामीहरूको प्रोफेसनल भनेको चार्टर एकाउन्टेन्सी कोर्सलाई अरूले डिसरिस्प्युट नगरून्, जुन हाम्रो कामको अनुहारले हाम्रो बिहेभियरको अनुसारले त्यति लेभलको हामीले मानसिक आचरण यानि कि ह्युमन बिहेभियर र प्रोफेसनल बिहेभियर बनाउनु पर्ने हुन्छ भनेर प्रोफेसनल बिहेभियरले भन्छ। लेट्स हियर डिस्कस इन्डिपेन्डेन्स। के हो त इन्डिपेन्डेन्स, दुईवटा कुरा ध्यान हुनु पर्यो। स्टेट अफ माइन्ड भनेको हाम्रो दिमागबाट नै हामी इन्डिपेन्डेन्ट हुनु पर्यो, सोचबाट नै इन्डिपेन्डेन्ट हुनु पर्यो। यसको मतलब स्टेट अफ एपियरेन्स। अब म चाहिँ एउटा इन्डिपेन्डेन्ट छु भनेर दिमागमा मात्र बनाएर हुनु भएन कि
त्यो चाहिँ एपेरियन्स भनेको अरू थर्ड व्यक्ति तेस्रो व्यक्तिलाई पनि लाग्नु पर्यो रिजनेबल्ली उसले चाहिँ अब यो अडिटर चाहिँ यो त दिमागबाट नै इन्डिपेन्डेन्ट छ है भनेर उसलाई चाहिँ लाग्नुपर्ने हुन्छ कि यत्तिको स्टेट अफ साइकोलोजी रहेको रहेछ स्टेट अफ माइन्ड भनेको ओपिनियन विदाउट एनी इन्फ्लुएन्स तपाईँहरूको ओपिनियन चाहिँ कुनैको पनि इन्फ्लुएन्समा नरहिकन आफ्नो दिमागबाट नै अरूले सोच्ने हिसाबले चाहिँ हामीले अरूको इन्फ्लुएन्स प्रभावमा नपरिकन चाहिँ हामी एउटा एकदमै स्टेट अफ माइन्डबाट इन्डिपेन्डेन्ट हुनुपर्छ भन्छ र अर्को स्टेट अफ एपेरियन्स भनेको तेस्रो व्यक्तिले चाहिँ रिजनेबल्ली कन्डक्ट उसले चाहिँ द्याट अडिटर इन्टिग्रिटी अब्जेक्टिभिटी प्रोफेसनल स्केप्टिजम हेज नट बिन कम्प्रोमाइज भनेको खुम्चिनु भनेको के भन्छ भने कुनै पनि थर्ड व्यक्ति तेस्रो व्यक्तिले यो अडिटर चाहिँ इन्टिग्रिटी अब्जेक्टिभिटी र प्रोफेसनल स्केप्टिजम चाहिँ यसले कम्प्रोमाइज गर्दैन है यत्तिको प्रोफेसनल लेभलको छ है भनेर स्टेट अफ एपेरियन्स भन्छ ऊ देख्ने हिसाबले पनि इन्डिपेन्डेन्ट हुनुपर्छ तेस्रो व्यक्ति भनेको क्लाइन्ट भनेको अरू व्यक्तिहरू जो बाहिरको व्यक्तिहरूले चाहिँ यो अडिटर त इन्टिग्रिटी पनि मेन्टेन गरेछ यसले अब्जेक्टिभिटी पनि वस्तु गर्छ कुनै यता लयमा लाग्दैन प्रोफेसनल स्केप्टिजम पनि यस्तो छ भनेर अरूलाई लाग्नु पर्यो त्यही अनुसारले अडिटरले कम्प्रोमाइज पनि दिनु भएन आफ्नो प्रोफेसनल सर्भिसमा दिस इज यर अन्डर द इन्डिपेन्डेन्स जुन आइक्यान कोड अफ इथिक्स अनुसार यो भनेको छ जुन रुल क्यान नट क्रिएट रुल जहिले पनि बनाउन सकिँदैन कन्डिसन अफ माइन्डको कन्डिसन अनुसार कस्तो छ स्ट्रेट फरवर्ड हुनुपर्ने हुन्छ भनेर आइक्यान कोड अफ इथिक्सले भनेको कुराहरू हो लेट्स हियर डिस्कस रिलेसनसिप अफ अडिटिङ विथ अदर डिसिप्लिन अरू डिसिप्लिनसँग अडिटिङको के सम्बन्ध छ त अडिटिङ र एकाउन्टिङ एक रिलेसन थाहा हुनु पर्यो अडिटिङ एन्ड ल भनेको कर्पोरेट लदेखि लिएर सबै कुराहरू अडिटमा पनि त ल चाहिने भयो नियमहरू अडिटिङ गर्दाखेरि पनि एकाउन्टिङ र अडिटिङ त उस्तै दाजुभाइ हुन् अडिटिङ र इकोनोमिक्स अर्थशास्त्र र अडिटिङको बारेमा अनि अडिटिङ र बिहेभियर साइन्स भनेकै प्रोफेसनल कम्पिटेन्सदेखि लिएर सबै प्रोफेसनल बिहेभियर त हामीले पढेका थियौँ अडिटिङ र स्ट्याटिकल म्याथमेटिक्स भनेर त्यो भएर क्यापनमै अडिटिङ स्ट्याटिक्स म्याथमेटिक्स पढेको स्ट्याटिक्समा प्रोबेबिलिटीदेखि लिएर हरेक कुराहरू प्रोबेबिलिटी झन् एनएसए 530 अडिट स्याम्पलिङमै पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ म्याथमेटिक्स त अब भइहाल्यो अडिटिङ र डाटा प्रोसेसिङ भन्छ जुन यो रह्यो अनि इन्फर्मेसन सिस्टम सम्बन्धी अडिटिङ र फाइनेन्सियल म्यानेजमेन्ट फाइनेन्स भनेको चाहिँ अब अडिट सिएमै अब अडिट गर्दाखेरि फाइनेन्सियल म्यानेजमेन्ट अब यत्तिकै भइहाल्यो अब सोर्स अफ क्यापिटलदेखि लिएर डिसिजन मेकिङका कुराहरूदेखि लिएर सबै फाइनेन्सियल म्यानेजमेन्ट यत्तिको डिप हुनु पर्यो अडिट र प्रोडक्सन भनेको कम्पनीमा प्रोडक्सन उत्पादन गर्दाखेरि अडिट सम्बन्धी के छ रिलेसन र अडिट र इन्भेस्टिगेसनको अर्को रिलेसन हुन्छ यी सम्बन्धी अडिट रिलेटेड छ अब क्वालिटिज अफ अडिटर एकदमै इम्पोर्टेन्ट गाइज ट्याक्टफुल हुनु पर्यो 1 कजन हुनु पर्यो 2 फार्मनेस हुनु पर्यो 3 गुड टेम्पर हुनु पर्यो 4 इन्टिग्रिटी हुनु पर्यो 5 डिस्क्रिसन हुनु पर्यो 6 इन्डस्ट्री हुनु पर्यो 7 जजमेन्ट 8 पेसेन्ट हुनु पर्यो क्लियर हेडनेस हुनु पर्यो एन्ड रिलायबिलिटी हुनु पर्यो यो चाहिँ अडिटरको क्वालिटिजहरू भयो लेट्स हियर डिस्कस लेटेस्ट डेभलपमेन्ट इन अडिटिङ प्रोफेसनमा के कुराहरू लेटेस्टली विकास भएको छ त अडिट एक्सपेक्टेसन ग्याप जुन आइक्यानको स्टडी मेटेरियल पनि हेर्न सक्नुहुन्छ गाइज अडिट एक्सपेक्टेसन ग्याप कमसे कम हुनु पर्यो भनेको क्लाइन्ट र अडिटरको क्लाइन्टले चाहिँ यति कम होला यति धेरै होला ओके क्लाइन्टले लाग्ला कि मेरो गल्तीहरू चाहिँ धेरै यसले पत्ता लगाएर यो अडिटरले भन्ने यतिसम्म जस्तै म क्लाइन्ट छु अर्को अडिटर छ त्यो अडिटरले मेरोमा आयो अब क्लाइन्ट गर्दाखेरि मैले सोचेँ यसले चाहिँ अलि थोरै गर्ला जस्तो लाग्छ भने अब जस्तो लाग्छ भने उसको सोच होला त्यो सोच चाहिँ हामी अडिटरले चाहिँ अब त्यसलाई उसले सोच्यो भन्दा धेरै नै कम फरक हिसाबले चाहिँ अडिट गर्नुपर्छ भन्छ अर्को
क्वालिटी एस्युरेन्स रिभ्यू भन्छ, जुन एनएसक्युसी 1 पनि भनेर भन्छ। यो एउटा फर्मले अर्को फर्मको क्वालिटी रिभ्यू चेक गर्ने। क्वालिटी अडिट भन्छ, एकदमै इम्पोर्टेन्ट। र रिलेसनसिप बिट्विन रेगुलेटर र अडिटर भनेर अर्को इन्ट्रोन भर्सिस स्यारेबोन्ज अक्सले एक्ट छ, जो आइक्यानको स्टडी मेटेरियलबाट पनि हेर्न सक्नुहुन्छ गाइज। फाइनेन्सियल क्राइसिस र साइन्स अफ द अडिटर, साइलेन्स अफ अडिटर भन्छ। यी कुराहरू लेटेस्ट डेभलपमेन्टका कुराहरू छन्। इन्टरनेसनल अडिटिङ र एस्युरेन्स स्ट्यान्डर्ड बोर्ड भन्छ, यसको बारेमा पनि हामीले हेर्नु पर्यो। आइक्यानको स्टडी मेटेरियलमा छ गाइज, तपाईँहरूको बुक छ भने बुकमा पनि हुनसक्छ कुनै इन्स्टिट्युटको। अर्को ओरिजिन र हिस्ट्री अफ अडिट, अडिटको हिस्ट्री र ओरिजिन नेप्लिज रेस्पेक्टिभमा के छ। र एनएसए 200, 210, 240 चाहिँ यो च्याप्टरसँग रिलेभेन्ट छन्। एनएसए 200 ओभरअल अब्जेक्टिभ अफ एन इन्डिपेन्डेन्ट अडिटर एन्ड कन्डक्ट अफ अडिट इन एकोर्डेन्स विथ नेपाल स्ट्यान्डर्ड अडिटिङ भने। एनएसए 210 भनेको एग्रिङ द टर्म अफ अडिट इङ्गेजमेन्ट भन्छ। र अर्को चाहिँ गाइज 240 चाहिँ डिटेक्सन अफ फ्रड इररको बारेमा हुनसक्छ। आई होप यो चाहिँ हामी एनएसए 200 जुन ओभरअल अब्जेक्टिभ अफ एन इन्डिपेन्डेन्ट अडिटर, कुनै पनि इन्डिपेन्डेन्ट अडिटरको ओभरअल अब्जेक्टिभ के हो एन्ड कन्डक्ट अफ अडिट इन एकोर्डेन्स विथ स्ट्यान्डर्ड अडिटिङ भनेको नेपालमा रहेका स्ट्यान्डर्ड अडिटिङ आधारमा रहेर कुनै पनि अडिटरले अडिट गर्नु पर्यो। एउटा र छ नि त यहाँनिर हेर्नु होला, रले छुट्याएको हुन्छ कि गाइज। रले दुईटा कुराहरू हेडिङले नै यो एनएसए हामीले थाहा पाउनुपर्ने हुन्छ। फर दिस फर्स्टली चाहिँ ओभरअल फर्स्टमा छ ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिटर, कुनै पनि इन्डिपेन्डेन्ट अडिटरको ओभरअल अब्जेक्टिभ के हो एन्ड कन्डक्ट अफ अडिट इन एकोर्डेन्स विथ स्ट्यान्डर्ड अडिटिङ भनेको नेपालमा रहेका स्ट्यान्डर्ड अडिटिङमा रहेर उसले अडिट चाहिँ गर्नुपर्ने हुन्छ। अब यो एनएसए को पर्पोज त थाहा हुनु पर्यो। एट फर्स्टली आई विल बी हियर एक्सप्लेन पर्पोज अफ दिस एनएसए। लेट्स सी के हो त पर्पोज। टु इस्टाब्लिस स्ट्यान्डर्ड एन्ड प्रोभाइड गाइडेन्स अन द अब्जेक्टिभ। ओके, स्ट्यान्डर्ड इस्टाब्लिस गर्ने, स्थापना गर्ने, अनि गाइडेन्स, त्यसको बारेमा गाइडेन्स प्रोभाइड गर्ने, जुन अब्जेक्टिभ एन्ड जनरल प्रिन्सिपल गभर्निङ अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टलाई अडिट गर्दाखेरि जनरल प्रिन्सिपलहरू के हुन् त, यी कुराहरू दिने काम गर्छ एनएसए 200 को। यही हो स्कोप। ओभरअल अब्जेक्टिभ अफ अडिटर एज पर एनएसए 200 अनुसार के हो त ओभरअल अब्जेक्टिभ। ओभरअल अब्जेक्टिभ त भन्यो के रहेछ नि त ओभरअल अब्जेक्टिभ, एनएसए 210 ले भन्छ। यसलाई म डिटेलली एक्सप्लेन गर्न गएँ। ओभरअल अब्जेक्टिभ अफ एन इन्डिपेन्डेन्ट अडिटर एज प्रिस्क्राइब एनएसए 200 नेपाल स्ट्यान्डर्ड अडिटिङ 200 मा ओभरअल अब्जेक्टिभ कुनै पनि स्वतन्त्र यानि कि इन्डिपेन्डेन्ट अडिटरको ओभरअल अब्जेक्टिभ के हो भनेर दिएको छ। के हो? टु अब्टेन रिजनेबल एस्युरेन्स। एकदम ध्यानपूर्वक, रिजनेबल एस्युरेन्स। इट इज द हाई लेभल अफ एस्युरेन्स बट नट एब्सोल्युट लेभल अफ एस्युरेन्स, जुन सेटिस्फेक्सन सन्तोषजनक चाहिँ यो हाम्रो एस्युरेन्स प्राप्त गर्छ अडिटरले। त्यही अनुसारले उसले चाहिँ अब कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ होल्ली फ्री फ्रम मेटेम स्टेटमेन्ट छ है भनेर ट्रु एन्ड फेयर भ्यू दिने हो। अब यसको फर्स्ट अब्जेक्टिभ के छ? टु अब्टेन रिजनेबल एस्युरेन्स। अब यो एनएसए 200 ले रिजनेबल एस्युरेन्स अब्टेन गर्ने। हाई हो रिजनेबल भनेको, बट नट एब्सोल्युट, र एब्सोल्युट चाहिँ होइन। सेटिस्फ्याक्सन लेभलको सन्तोषजनक हुनु पर्यो। द्याट फाइनेन्सियल स्टेटमेन्ट एज अ होल फ्री फ्रम मेटेरियल, यानि कि मेटेरियल भनेको सिग्निफिकेन्ट भन्छ अडिटमा। सिग्निफिकेन्ट भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण भनेको धेरै ठुलो प्रभाव। मेटेरियल मिस स्टेटमेन्ट इन डिफर एमाउन्ट, काहीँ एमाउन्टमा फरक छ कि, अनि क्लासिफिकेसनमा फरक छ कि, प्रेजेन्टेसनमा फरक छ कि, डिस्क्लोजरमा फरक छ, यी कुराहरूमा आधारित रहेर चाहिँ रिजनेबल एस्युरेन्स लिन सक्छ भनेर एनएसए 200 ले भन्छ। वेदर कज ड्यु टु फ्रड र इरर भनेर भन्छ, जुन एनएसए 240 मा फ्रड र इररको बारेमा मैले अघि भनेको थिएँ, यो च्याप्टरसँग रिलेटेड हो। वेदर कज ड्यु टु फ्रड र इरर। अब सो एज टु इनेबल द अडिटर, सो एज टु इनेबल द अडिटर टु एक्सप्रेस ओपिनियन। अडिटरले चाहिँ ओपिनियन एक्सप्रेस गर्ने हो, त्यो मद्दत गर्नको लागि ओपिनियन वेदर फाइनेन्सियल स्टेटमेन्ट आर प्रिपेयर इन अल मेटेरियल रेस्पेक्ट।
ओके, सबै फाइनेन्सियल स्टेटमेन्ट चाहिँ सबै मेटेरियल रेस्पेक्टमा बनेका छन् कि छैनन्, इन एकोर्डेन्स विथ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एएफआरएन अनुसार यिनीहरू बनेका छन् कि छैनन् भन्ने कुराहरू रह्यो। टु रिपोर्ट फाइनेन्सियल स्टेटमेन्ट, अनि त्यही अनुसारले फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ रिपोर्ट गर्छ अडिटरले, एन्ड कम्युनिकेट एज रिक्वायर्ड बाई नेपाल स्ट्यान्डर्ड अडिटिङ भन्छ, एनएसए अनुसार यिनीहरूले चाहिँ अब रिपोर्ट गर्नुपर्ने हुन्छ। र रिक्वायरमेन्ट अफ एनएसए 200 भनेको एनएसए नेपाल स्ट्यान्डर्ड अडिटिङ 200 को रिक्वायरमेन्ट के हो त? टु एचिभ ओभरअल अब्जेक्टिभ एज स्टेटेड इन एनएसए, एनएसएमा रहेका ओभरअल अब्जेक्टिभहरू प्राप्ति गर्नु एनएसए 200 को उद्देश्य हो। अडिटर इज रिक्वायर्ड टु इन्स्योर कम्प्लायन्स अफ फलोइङ रिक्वायरमेन्ट। 1 नम्बर इथिकल रिक्वायरमेन्ट त अब एनएसए 200 ले भनिहाल्छ। इथिकल रिक्वायरमेन्ट भित्र इथिकल रिक्वायरमेन्ट कम्प्रेजेस कोड अफ इथिक्स इस्युड बाई द आइक्यान इन्क्लुडिङ इन्डिपेन्डेन्ट, जुन इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट अफ नेपाल आइक्यानले चाहिँ के इस्यु गरेको छ भने कोड अफ इथिक्स यानि कि आचार संहिताहरू इस्यु गरेको छ, जुन इन्डिपेन्डेन्टको बारेमा छ। फलोइङ आर द फन्डामेन्टल प्रिन्सिपल एज स्टेड इन कोड अफ इथिक्स, कोड अफ इथिक्समा फन्डामेन्टल प्रिन्सिपलहरू पनि स्टेट गरेको छ। पहिला इन्टिग्रिटी, 1 नम्बरमा इन्टिग्रिटी निष्ठा, स्ट्रेट फरवर्ड अनेस्टी, अब्जेक्टिभिटी वस्तुगत, कन्फिडेन्सियालिटी गोपनीयता, प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर भनेको प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर, अनि अर्को प्रोफेसनल बिहेभियर, यी चाहिँ इथिकल रिक्वायरमेन्ट हुनुपर्छ भनेर एनएसए 200 ले पनि भन्दो रहेछ। या गाइज अब हेरौँ, इन्डिपेन्डेन्स कम्प्रेजेज अफ इन्डिपेन्डेन्स अफ माइन्ड, इन्डिपेन्डेन्स अफ एपियरेन्स। इन्डिपेन्डेन्टभित्र तपाईँहरूले मनबाटै इन्डिपेन्डेन्स हुनु पर्यो र एपियरेन्स देखिनमा पनि इन्डिपेन्डेन्स देखिनुपर्ने हुन्छ। लेट्स हियर डिस्कस द मोस्ट इम्पोर्टेन्ट प्रोफेसनल स्केप्टिजम। अर्को नम्बरमा इन्डिपेन्डेन्सको कुरा गऱ्यौँ, अब प्रोफेसनल स्केप्टिजम पनि लिगल रिक्वायरमेन्टभित्रै पर्छ। एनएसए 200 ले यस बारेमा कुरा गर्छ। क्वेसनिङ माइन्ड हुनु पर्यो, प्रोफेसनल स्केप्टिजम भनेको क्वेसनिङ माइन्ड हुनु पर्यो। एन एटिट्युड द्याट इन्क्लुड क्वेसनिङ माइन्ड, यस्तो एटिट्युड हुनु पर्यो जो भित्र क्वेसनिङ माइन्ड हुनु पर्यो। अडिटर भएर किन भयो, कसरी भयो भनेर क्वेसनिङ माइन्डको हुनु पर्यो नै हुन्छ। खालि यत्तिकै म्यानेजमेन्टलाई माग्यो कुनै अडिट इभिडेन्स, उसले दियो भने ल ठिक छ भनेर लाटो अडिटर हुनु भएन कि क्वेसनिङ माइन्ड गर्नुपर्ने हुन्छ। साथसाथै अलर्ट पनि हुनुपर्ने हुन्छ, कन्डिसनहरू कस्ता कस्ता आउन सक्छन् त, द्याट मे इन्डिकेट पोसिबल मिसस्टेटमेन्ट, जसले चाहिँ पोसिबल मिसस्टेटमेन्ट हुन सक्छन् है, इररहरू फ्रडहरू हुन सक्छन् है भनेको। अडिटर बन्नु भनेको एउटा खत्रै इन्भेस्टिगेटर बने जस्तै रहेछ क्या यो प्रोफेसनल स्केप्टिजम। यो पढ्दाखेरि चाहिँ हरेक कुराहरूमा एकदमै अलर्ट माइन्ड के, माइन्ड त यतिको क्रिटिकल बनाउनु पर्ने रहेछ, पुरै चाहिँ यो ह्युमन साइकोलोजी पढिरहेको कि जस्तो क्या। अहिले क्रिटिकल इभ्यालुएसन, त्यही अनुसारको हामीले क्रिटिकल रूपमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ, अडिट इभिडेन्स एप्रोप्रिएट छ कि छैन। वाउ, यो त एकदमै इम्पोर्टेन्ट गाइज। प्रोफेसनल जजमेन्टको बारेमा के रहेछ त अर्को लिगल इथिकल रिक्वायरमेन्ट भनेको एप्लिकेसन अफ रेलिभेन्ट ट्रेनिङ। प्रोफेसनल बिहेभियरको भनेको रेलिभेन्ट ट्रेनिङ पाएको हुनु पर्यो, नलेज र एक्सपिरियन्स इन द फिल्ड अफ एकाउन्टिङको बारेमा धेरै नलेजहरू एक्सपिरियन्स हुनु पर्यो, अडिटिङको बारेमा, इथिकल स्ट्यान्डर्डहरूको बारेमा, इन मेकिङ इन्फर्म डिसिजन बनाउँदाखेरि, द्याट एप्रोप्रिएट टु सर्कमस्टान्सेस भनेर प्रोफेसनल जजमेन्टको बारेमा पनि यो रह्यो। लेट्स हियर डिस्कस सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स र अडिट रिस्कको बारेमा एनएसए 200 ले भन्छ। टु अब्टेन रिजनेबल एस्युरेन्स, तपाईँहरूले चाहिँ अडिटरले चाहिँ अब रिजनेबल एस्युरेन्स प्राप्ति गर्नका लागि अडिटर इज रिक्वायर्ड टु कलेक्ट सफिसियन्ट एप्रोप्रिएट, प्रशस्त मात्रामा उपयुक्त अडिट इभिडेन्सहरू प्राप्ति गर्नुपर्ने हुन्छ, सो द्याट अडिट रिस्क क्यान बी रिड्युस टु एप्रोप्रिएट लो लेभल, जस कारणले अडिट रिस्क एप्रोप्रिएट उपयुक्त रूपमा कमसे कम रिस्कमा पुगोस्। टर्म सफिसियन्ट के हो त? सफिसियन्ट भनेको सफिसियन्ट रिफर्स टु क्वान्टम भन्छ, क्वान्टम अफ इभिडेन्स, इभिडेन्सको क्वान्टम, क्वान्टम भन्ने बित्तिकै नम्बरमा भन्छ, नम्बर भनेको क्वान्टिटी, क्वान्टिटी भनेको प्रशस्त, एप्रोप्रिएटनेस रिफर्स क्वालिटी अफ अडिट
के अरे एप्रोप्राइट भनेको अडिट इभिडेन्सको क्वालिटीभित्र रहन्छ। लेट्स हियर डिस्कस अडिट रिस्क मे बी डिफाइन एज अ रिस्क। अडिट रिस्क भनेको यस्तो रिस्क हो द्याट द अडिटर मे एक्सप्रेस एन इनएप्रोप्राइट अडिट ओपिनियन। अडिट रिस्क भनेको यस्तो यस्तो रिस्क हो उसले जस अब अडिट रिस्कको परिभाषा हो अडिटर मे एक्सप्रेस एन इनएप्रोप्राइट अडिट ओपिनियन। अडिटले चाहिँ इनएप्रोप्राइट अडिट ओपिनियन एक्सप्रेस गर्न सक्छ, त्यो भनेको रिस्क हो। वेन दियर एक्जिस्ट मेटेरियल मिसस्टेटमेन्ट, यदि मेटेरियल मिसस्टेटमेन्ट एक्जिस्ट भयो। अडिट रिस्क इज द फङ्सन अफ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। अडिट रिस्क भनेको मेटेरियल मिसस्टेटमेन्टको एउटा फङ्सन हो डिटेक्सन अफ रिस्क, जुन एनएसए 500 र 315ले यो अडिट रिस्कको बारेमा कुरा गर्दो रहेछ। लेट्स हियर डिस्कस मोस्ट इम्पोर्टेन्ट भनेर मैले राखेँ छु यो नोटमा। यो नोटमा चाहिँ कन्डक्ट अफ अडिट इन एकोर्डेन्स विथ स्ट्यान्डर्ड अडिटिङ भनेको नेपालमा रहेको नेपाल स्ट्यान्डर्ड अडिटिङ अनुसार अडिट गर्नुपर्छ भनेर दोस्रो पार्ट थियो। यी चाहिँ लिगल इथिकल रिक्वायरमेन्टको एनएसए 200को हामी पढिरहेको। अडिटर सुड कम्प्लाई विथ अल स्ट्यान्डर्ड अन अडिटिङ द्याट आर रेलिभेन्ट टु अडिट। अडिट गर्दाखेरि रेलिभेन्ट हुने सबै कुराहरूमा अडिटर कम्प्लाइन्स हुनु पर्यो। एक, अडिटर मस्ट ह्याभ अन्डरस्टुड इन्टायर ट्याक्स अफ स्ट्यान्डर्ड। सबै स्ट्यान्डर्डको बारेमा हरेक कुराहरू प्यारा प्यारा पनि लेखिरहेका हुन्छ हामीहरूले कुनै कुनै क्वेसनको आन्सरमा देख्दाखेरि हो, यी सबै कुराहरूमा थाहा हुनुपर्ने रहेछ। लेट्स हियर डिस्कस अडिटर सेल कम्प्लाई विथ रेलिभेन्ट रिक्वायरमेन्ट अफ स्ट्यान्डर्ड इफ इन्टायर स्ट्यान्डर्ड इज नट रेलिभेन्ट। इन्टायर स्ट्यान्डर्ड रेलिभेन्ट छैन भने अडिटरले चाहिँ रेलिभेन्ट रिक्वायरमेन्ट के चाहिन्छ त त्यो स्ट्यान्डर्डमा त्यसको बारेमा चाहिँ कम्प्लाई गर्नु पर्यो। टु एचिभ ओभरअल अब्जेक्टिभ। अब ओभरअल अब्जेक्टिभ एचिभ प्राप्ति गर्नको लागि अब्जेक्टिभ स्ट्यान्डर्ड इन्डिभिजुअल स्ट्यान्डर्ड आर टु बी एचिभ। हरेक स्ट्यान्डर्डमा रहेका अब्जेक्टिभहरू हामीले एचिभ गर्न सक्नु पर्यो। अडिटर फेल्स टु एचिभ ओभरअल अब्जेक्टिभ। अडिटरले ओभरअल अब्जेक्टिभ प्राप्ति गर्न फेल भयो, असमर्थ भयो भने ही निड्स टु मोडिफाई द ओपिनियन। त्यतिखेर उसले ओपिनियन मोडिफाई पनि गर्न सक्छ। नेपाल स्ट्यान्डर्ड अडिटिङ 705ले भन्छ यसको बारेमा। र इन्गेजमेन्टबाटै विथड्र गर्न पनि सक्छ, जुन एप्रोप्राइट लाग्छ त्यो गर्न सक्छ। उसलाई मोडिफाई दिन एप्रोप्राइट छ भने मोडिफाई देला, विथड्र गर्न एप्रोप्राइट छ भने विथड्र गर्ला। फाइनेन्सियल स्टेटमेन्टको रिस्पोन्सिबिलिटिजभित्र म्यानेजमेन्ट र अडिटर प्रिपेयर एन्ड प्रेजेन्टेसन। एक, म्यानेजमेन्टले अब फाइनेन्सियल स्टेटमेन्टमा कसको के जिम्मेवारी छ भने म्यानेजमेन्टको व्यवस्थापनको जिम्मेवारी भनेको फाइनेन्सियल स्टेटमेन्टलाई बनाउने र त्यसलाई कसरी प्रेजेन्टेसन गर्नुपर्छ भन्ने कुराहरू हो। लेट्स हियर डिस्कस चार्ज इज फुल्ली। आई विल प्लग आउट माई चार्जर। अनि अडिटर, देन अडिटर। अडिटर भनेको फर्मिङ एन्ड ओपिनियन। त्यो फाइनेन्सियल स्टेटमेन्टमा के गर्छ अडिटरको मुख्य जिम्मेवारी भनेको ओपिनियन, अडिट ओपिनियन फर्मेसन गराउने हो। र डकुमेन्टेसन, लास्टमा त हरेक एनएसएको डकुमेन्टेसन जुन एनएसए 230 अडिट डकुमेन्टेसन अनुसार बनाउनु पर्यो। अर्को एनएसए 210 भन्छ टर्म अफ अडिट इन्गेजमेन्ट। लेट्स हियर डिस्कस द एग्रिङ द टर्म अफ अडिट इन्गेजमेन्ट पनि भनिन्छ। टर्म अफ अडिट इन्गेजमेन्ट भनेको अब कुनै पनि अडिटरले अडिट गर्दाखेरि के कुरामा इन्गेजमेन्ट टर्महरू गर्नु पर्यो त भन्ने कुराहरू हो, जुन एनएसए 210ले भन्छ। अब एनएसए 210 को बारेमा हामी छलफल गरौँ। त्यसपछि एस्युरेन्स भनेर हामी नेक्स्ट पार्टमा म्याराथनमा हामी पढौँला गाइज। पहिला म तपाईहरुलाई एग्रिङ द टर्म अफ अडिट इन्गेजमेन्ट यो एनएसए 210 पनि यसमै छलफल गर्छु। पर्पोज के हो भने टु एसिस्ट अडिटर इन प्रिपेरेसन अफ इन्गेजमेन्ट लेटर। इन्गेजमेन्ट लेटर बनाउँदाखेरि अडिटरलाई एसिस्ट भनेको हेल्प गर्ने, रिलेटिङ टु अडिट्स अफ फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्नु पर्यो। अब्जेक्टिभ भनेको अब्जेक्टिभ अफ दिस एनएसए 210 नेपाल स्ट्यान्डर्ड अडिटिङ 210 एग्रिङ द टर्म अफ अडिट इन्गेजमेन्टको अब्जेक्टिभ के हो भने टु एक्सेप्ट अर कन्टिन्यू अडिट इन्गेजमेन्ट। अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्ने कि कन्टिन्यू गर्ने भन्ने अब्जेक्टिभ हो। यानि कि अडिट गर्ने कि नगर्ने भनेर दो बाटोमा एक बाटोतिर लाग्ने कुराहरू भनेको अब्जेक्टिभ हो। वेन द बेसिस अपन विच अडिट इज पर्फर्म। कुन बेसिसमा अडिट गर्ने त हेज बिन एग्री थ्रु
प्रिकन्डिसन्सहरू इस्टाब्लिस गर्ने। एक हो कमन अन्डरस्ट्यान्डिङ अफ टर्म बिट्विन अडिटर र क्लाइन्ट बिचमा कमन अन्डरस्ट्यान्डिङ गरेर गर्ने कि प्रिकन्डिसनहरू यो गर्यो भने म चाहिँ अडिट गर्छु भनेर अगाडि नै प्रिकन्डिसन शर्तहरू राखेर गर्ने भन्ने कुराहरू एनएसए 210ले भन्छ। लेट्स हियर डिस्कस द रिक्वायरमेन्ट अफ एनएसए 210। ओके गाइज, नेपाल स्ट्यान्डर्ड अडिटिङ 210 को रिक्वायरमेन्ट भनेको एट द बिगिनिङ अफ अडिट सुरुवाती गर्दाखेरि र डुइङ द कोर्स अफ अडिटको दौरानमा। एट द इन्ड अफ अडिट, यदि एट द बिगिनिङ अफ अडिट भनेको अब बिगिनिङ सुरुवातीमा अडिट गर्दाखेरि इनिसियल अडिट इङ्गेजमेन्ट हो कि रिअकरिङ, अर्को नाम अनगोइङ अडिट हो, के हो भनेर पत्ता लगाउनु पर्यो। अब पहिलोचोटि अब सुरुवातीमा पहिलोचोटि अडिट गर्न गयो भने नयाँ इन्टिटीको लिमिटेसन इम्पोज बाई म्यानेजमेन्ट, यदि म्यानेजमेन्टले चाहिँ लिमिटेसन लगायो भने इफ द म्यानेजमेन्ट हेज इम्पोज्ड अन अडिटिङ इन एनी लिमिटेसन, यदि लिमिटेसनहरू लगायो भने अडिट गर्दाखेरि अब डु नट एक्सेप्ट अडिट, त्यतिखेर अडिट चाहिँ एक्सेप्ट नगर्ने। इफ नट, र लिमिटेसनहरू लगाएन भने इन्स्योर एक्जिस्टेन्स अफ प्रिकन्डिसन छ कि छैन भने त्यसको बारेमा इन्स्योर गर्नु पर्यो। पहिला प्रिकन्डिसन एक्जिस्ट, यदि प्रिकन्डिसन एक्जिस्ट भयो भने गाइज एक्सेप्ट द अडिट, तपाईँहरूले या हामीहरूले या सबैले चाहिँ अडिट एक्सेप्ट गर्नुपर्ने हुन्छ अनि इङ्गेजमेन्ट लेटर पनि त्यही अनुसारले इस्यु गर्ने। यदि प्रिकन्डिसन डु नट एक्जिस्ट, प्रिकन्डिसनहरू एक्जिस्ट नै छैनन् भने डिस्कस विथ म्यानेजमेन्टसँग डिस्कस गर्ने। डु नट एक्सेप्ट अडिट इन केस अफ अनएक्सेप्टेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क। ओके, फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क नै अनएक्सेप्टेबल छ भने किन अडिट गर्ने। र कुनै अडिटरले त आफैले फाइनेन्सियल स्टेटमेन्ट बनाइदिएर आफैले अडिट गरेर त्यस्तो अडिट गर्नु परेन, त्यस्तो गर्नु परेन, त्यसले देशलाई नै घाटा लाग्छ भन्ने खोजेको जस्तो हो। म्यानेजमेन्ट डज नट एक्सेप्ट दियर अब म्यानेजमेन्टले रिस्पोन्सिबिलिटी नै एक्सेप्ट गरेन भने के इङ्गेजमेन्ट गर्ने भन्ने कुराहरू हो क्या। लेट्स हियर डिस्कस गाइज अर्को हामी अनगोइङ यानि कि रिअकरिङ अडिट हो भने डिटरमाइन रिक्वायरमेन्ट, रिभाइज द टर्म, रिभाइज गर्नुपर्ने हो कि रिमाइन्ड द्याट एक्जिस्टेन्स टर्म एक्जिस्टेन्स छ भने, नट रिक्वायर छ भने नो फर्दर ड्युटी भयो। रिक्वायरमेन्ट एक्जिस्ट भयो भने इस्यु नयाँ लेटर अफ इङ्गेजमेन्ट इस्यु गर्नु पर्यो अनगोइङ अर्थात् कन्करेन्टको केसमा। अब ड्युरिङ द कोर्स अफ अडिटको दौरानमा के कसरी गरिन्छ त एनएसए 210 अनुसारले के भन्छ हामीलाई। म्यानेजमेन्ट रेपुटेड फर चेन्ज इन टर्म, ओके, म्यानेजमेन्टले चाहिँ अब टर्महरू चेन्ज गर्नको लागि हेल्प गर्छ भने डिटरमाइन इट्स इफेक्ट अन द लेभल अफ एस्युरेन्स, र त्यसको इफेक्ट एस्युरेन्समा कतिको इफेक्ट होला र जस्टिफिकेसन, चेन्जको जस्टिफिकेसन के होला भनेर डिटरमाइन गर्ने। अडिटर सेटिस्फाई विथ म्यानेजमेन्ट रिक्वेस्ट, म्यानेजमेन्टको रिक्वेस्टमा अडिटर सेटिस्फाई हुनु पर्यो। रिकर्ड न्यू टर्म्स अर्थात् रिभाइज टर्म्स इन लेटर अफ इङ्गेजमेन्ट, यदि अडिटर सेटिस्फाई भएन भने डु नट एक्सेप्ट द चेन्ज एक्सेप्ट नगर्ने। म्यानेजमेन्ट इज नट पर्मिटिङ अडिटर टु कन्टिन्यू एक्जिस्टिङ टर्म अनि विथड्र फ्रम इङ्गेजमेन्ट एन्ड टेक एप्रोप्रिएट एक्सन भन्छ। र एस्युरेन्स भनेको के हो त, अब यो एनएसए यो च्याप्टरमा एस्युरेन्सको बारेमा छ गाइज। लेट्स हियर डिस्कस द एस्युरेन्सको बारेमा। त्यसपछि हामी एस्युरेन्सको बारेमा ओरिजिनल हिस्ट्री अफ अडिट इन नेप्लिज कन्टेस्ट, नेपालको परिप्रेक्ष्यमा लिच्छिपी मल्ल पिरियडदेखि हिस्ट्री अफ अडिटिङ इन नेपालको बारेमा हामी सरसर्ती हेरेर त्यसपछि अनि यसको इरर र फ्रड 240 एनएसए पनि यसमै रहेछ। यति कुराहरू यो नोटमा छ गाइज च्याप्टर 1 को। हामी अब यसको चाहिँ एस्युरेन्सको बारेमा अलि हेरौँ, त्यसपछि यो भिडियोलाई इन्ड अफ गरौँ। इट इज द इङ्गेजमेन्ट विच अ practitioner express conclusion defined to enhance the degree of confidence of intended user other than responsible party about outcome of evaluation and measurement of subjective matter against criteria. According to international framework assurance engagement, there are two types of assurance engagement: reasonable assurance engagement or limited assurance engagement.
हेर्नु होला। एस्युरेन्स भनेको के हो त? इट इज द इङ्गेजमेन्ट इन विच प्र्याक्टिसनर express a conclusion designed to enhance the degree of confidence of intended user. इन्टेन्डेड युजरको डिग्री अफ कन्फिडेन्स विश्वासलाई एकदमै हाई बनाउनको लागि कुनै पनि प्र्याक्टिसनर चार्टर एकाउन्टेन्टहरूले एक्सप्रेस गर्ने एउटा कन्क्लुसिभ डिजाइन्ड भनेको एउटा इङ्गेजमेन्ट हो भनेको एस्युरेन्स रहेछ। ओके, देन द रिस्पोन्सिबल पार्टी सुड आउटकम द इभ्यालुएसन, र रिस्पोन्सिबल पार्टीले चाहिँ यी इभ्यालुएसनको बारेमा चाहिँ ऊ केही न केही प्राप्ति गरोस्, र मेजरमेन्ट अफ सब्जेक्टिङ म्याटर अगेन्स्ट द क्राइटेरिया भन्छ। अब रिजनेबल एस्युरेन्स इङ्गेजमेन्ट भनेको हाई लेभल अफ एस्युरेन्स बेस्ड अन डिटेल प्रोसिजर, डिटेल अडिट प्रोसिजर गरेर गरिने, एक्सप्रेस इन पोजिटिभ वर्ड, पोजिटिभ वर्डिङमा हुनु पर्यो, या रिस्क टेकन बाई एक्सेप्टेबली लो लेभलमा हुनु पर्यो। लिमिटेड एस्युरेन्स इङ्गेजमेन्ट भनेको मोडरेट लेभल अफ एस्युरेन्स बेस्ड अन प्रोसिजर, लेस डिटेल देन द्याट अफ रिस्पोन्सिबल द्याट अफ रिजनेबल एस्युरेन्स एन्ड एक्सप्रेस इन द नेगेटिभ वर्डिङमा हुन्छ। यो रिस्क टु द लेभल एक्सेप्टेबल लेभलमा हुनु पर्यो। इलिमेन्ट अफ एस्युरेन्स, एस्युरेन्स इङ्गेजमेन्टभित्र 3 पार्टी रिलेसनसिप इन्भल्भ, एउटा प्र्याक्टिसनर पार्टी, रिस्पोन्सिबल पार्टी र इन्टेन्डेड युजर, एन एप्रोप्रिएट सब्जेक्ट म्याटर, सुइटेबल क्राइटेरिया, सफिसियन्ट एप्रोप्रिएट एभिडेन्स। एस्युरेन्स रिपोर्ट भनेको इलिमेन्ट अफ एस्युरेन्स इङ्गेजमेन्टभित्र 3 पार्टी रिलेसनसिप हुनु पर्यो, 1 अडिट एस्युरेन्स रिपोर्ट 2, अनि सुइटेबल क्राइटेरिया 3, सफिसियन्ट एप्रोप्रिएट एभिडेन्स 4, एन एप्रोप्रिएट सब्जेक्ट म्याटर 5। ओरिजिन एन्ड हिस्ट्री अफ अडिट, नेप्लिस प्रोस्पेक्टिसमा हेर्दाखेरि अडिटिङ एकाउन्टिङ बिलिभ्स इन लिच्छिबी र मल्ल पिरियडमा पनि अडिटिङ र एकाउन्टिङको बारेमा सोचिन्थ्यो। हिस्ट्री अफ अडिटिङ नेपाल, नेपालमा चाहिँ वर्क अफ अडिटिङ स्टार्टेड आफ्टर इस्टाब्लिसमेन्ट अफ अफिस नेम कुमारी चोक अड्डा इन वैशाख 1826 विक्रम सम्पत बाई द किङ पृथ्वीनारायण शाह। इन 1903 विक्रम सम्पतमा प्राइम मिनिस्टर जङ्ग बहादुर राणा मेड अ प्रोभिजन द्याट एभ्री अफिस अड्डा टु सबमिट इन्कम एक्सपेन्डिचर एकाउन्ट कुमारी अड्डा चोक, सबैले इन्कम एक्सपेन्डिचर एकाउन्ट कुमारी अड्डा चोकमा सबमिट गर है भनेर 1903मा प्राइम मिनिस्टर जङ्गबहादुर राणाले भनेको थियो अरे। 2007 सालमा आफ्टर द 2007 सालपछि 2008 सालको बजेट सिस्टम इम्प्लिमेन्ट भयो, अनि 2013 सालमा चाहिँ एकाउन्टिङ जनरल अफिस स्टार्टेड मेकिङ बुक्स अफ एकाउन्ट इन गभर्मेन्ट अफिस, भनेको गभर्मेन्ट अफिसमा पनि बुक्स अफ एकाउन्ट बनाउनु पर्छ भनेर 2013तिर आयो। 2015 विक्रम सम्पततिर कन्स्टिट्युसन अफ किङडम भन्छ अफ नेपाल, ओके, मेड प्रोभिजन अडिटर जनरलको बारेमा। अडिटर जनरल कन्स्टिट्युसन बडी हो, गभर्मेन्ट बुक्स कुमारी अड्डा चौकमा हुनुपर्छ भने 2015को संविधानमा भन्यो, किङडमहरूको राजाको संविधानमा रे। 2018 विक्रम सम्पतमा चाहिँ इनेक्टमेन्ट अफ अडिट एक्ट 2018, यानि कि अडिटर जनरल एजीले अडिट एक्ट 2018 गरे अरे। 2020-21तिर चाहिँ इम्प्लिमेन्टेसन अफ डबल इन्ट्री बुक सिस्टमको बारेमा भयो। आफ्टर द पिपुल्स मुभमेन्ट जुन जनआन्दोलन 2048 सालको अडिट एक्ट 2048 इनेक्टेड भयो, र 1997मा इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट अफ नेपाल आइक्यानको स्थापना भयो एडीमा, र 2053 यानि कि 1997 एडीमा चाहिँ द इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट अफ नेपाल आइक्यानको स्थापना भयो। र 2053 विक्रम सम्पत 2053 सालतिर कम्पनी एक्ट र अनि कम्पनी एक्ट 2063 र कम्पनी एक्ट 2053 र 63 चाहिँ स्थापना भए। अनि 1984 एडीमा चाहिँ एक्यान भन्ने एसोसिएसन अफ चार्टर एकाउन्टेन्टको सङ्घ पनि भएको रहेछ। गभर्मेन्ट अफ नेपालले इनेक्ट गर्यो नेपाल चार्टर एकाउन्टेन्ट एसोसिएसन, के अरे नेपाल चार्टर एकाउन्टेन्ट एक्ट ऐनकै रूपमा चाहिँ 1997 एडी, यानि कि 2053 नेपाल चार्टर एकाउन्टेन्ट एक्ट भनेर अब सरकारकै रूपमा ऐनको रूपमा गयो। 2075 साल विक्रम सम्पतमा चाहिँ अडिट एक्ट 2075 अनुसार गभर्मेन्ट अडिटले यसरी गर्नुपर्छ भनेर अडिट एक्ट पनि आयो। इन्टरनेसनल अडिटिङ एस्युरेन्स स्ट्यान्डर्ड बोर्ड भनेर यो बुकमा 32 पेजमा छ अरे भनेर आइक्यानको बुकमा हेर्नुपर्ने हुन्छ गाइज। इन्टरनेसनल स्ट्यान्डर्ड अन अडिटिङ, अनि
आइएसए भनेको इन्टरनेसनल स्ट्यान्डर्ड अन अडिटिङ भन्छ। आइएफएसी भनेको इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट आइफ्याक बडी भन्छ नि त, यो रहेछ फुल फर्म। आइएएएसबी इन्टरनेसनल अडिटिङ एस्युरेन्स स्ट्यान्डर्ड बोर्ड आइफ्याक 175वटा मेम्बर छन्, एसोसिएटेड विथ 130वटा कन्ट्री, एप्रोक्सिमेटली 3 मिलियन पब्लिक प्र्याक्टिस एकाउन्टेन्ट रहेछन्। सर्वे रिपोर्ट 2018को आइफ्याकमा मेम्बरहरू। आइएसए र एनएसए भन्छ एडप्टेड भर्जन हो, कन्भर्जेन्सी पनि छ, रिड्राफ्टिङ पनि भयो इन्टरनेसनल स्ट्यान्डर्ड अडिटिङबाट एनएसए भएको हो। रोल अफ आइक्यानले यो एडप्टेड भर्जन पनि छ रे। अब अडिटिङ स्ट्यान्डर्ड बोर्ड भन्छ, जुन आइएपिसी भनेको इन्टरनेसनल अडिटिङ प्र्याक्टिस कमिटी आइएपिसी अनुसार अडिटिङ स्ट्यान्डर्ड बोर्ड पनि छ रे। 37 नेपाल स्ट्यान्डर्ड अन अडिटिङ र प्र्याक्टिसिङ नोटहरू गरेर 37वटा रहेछन्। इट हेज रिभाइज अपडेट, यिनीहरूलाई रिभाइज गर्ने अपडेट गर्ने। इट्स 36 एनएसए नेपाल स्ट्यान्डर्ड अडिटिङ 36वटा छन्। एन्ड न्यू स्ट्यान्डर्डहरू एनएसए 701 लगाएर चाहिँ हेज बिन इन्ट्रोड्युस 2018मा एनएसए 701लाई पनि इन्ट्रोड्युस गराएको रहेछ। स्कोप एन्ड फङ्सन अफ एयुएसबी अडिटिङ स्ट्यान्डर्ड बोर्डको स्कोप फङ्सन के हो भने, जुन नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टमा पनि हामीले सेक्सन 17-18 कतितिर छ, टु रिभ्यू एक्जिस्टिङ प्र्याक्टिस इन नेपाल टु एन्ड डेभलप एनएसए, एनएसए डेभलप गर्ने अनि प्र्याक्टिस इन नेपालमा चाहिँ रिभ्यू गर्ने एक्जिस्टिङ एनएसएहरू, अनि एप्लिकेबिलिटी अफ कस्टम युसेज बिजनेस इन्भाइरोमेन्ट नेपाल। एनएसए विल बी इस्यु अथोरिटी अफ काउन्सिल अफ आइक्यान। अडिटिङ स्ट्यान्डर्ड बोर्ड विल इस्यु गाइडलाइन नोटहरू इस्यु एराइजिङ फ्रम एनएसए। अनि एयुएसबी विल रिभ्यू एनएसएस एन्ड पिरियडिक इन्टरभल। वर्किङ प्रोसिजर अफ अडिटिङ स्ट्यान्डर्ड बोर्डको बारेमा डिटरमाइन बोर्डको एरियाहरू, जस्तै कोरुम चाहिँ मिटिङमा 51% अफ टोटल बोर्ड मेम्बरको हुनु पर्यो, 3वटा कोरुम मेम्बर हुनु पर्यो कमसेकम। स्ट्यान्डर्ड नेपाल स्ट्यान्डर्ड अडिटिङ सेल बी अकर्डेन्स विथ द वर्किङ प्रोसिजर फर्मुलेटेड बाई अडिटिङ स्ट्यान्डर्ड बोर्ड। अथोरिटी अफ आइक्यान एनएसए विल बी सबमिटेड टु रेगुलेटरी इस्यु भन्छ। स्कोप अफ एनएसए, एनएसएको स्कोप के हो त, यो एनएसए लगाउनुको। अनि प्रोसिजर अफ इस्युङ एनएसएज। इरर र फ्रड भनेर कत्रो लामो हो र यो, नत्र यही भिडियोमा फुल। ओके गाइज, यही भिडियोमा फुल युनिटमा हाल्न ट्राई गर्छु। अब चाहिँ हेरौँ स्पिड। स्कोप अफ एनएसए भनेको एनएसए आर टु बी एप्लाइड इन द अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट क्यारिड आउट with a new expressing opinion, with a view expressing opinion. The NSA may have applicable as appropriate to other related function of auditor. Any limitation of applicability of specific NSA will be made clear to introductory para of relevant NSA. Procedure for issuing NSA. NSA issue गर्ने प्रक्रिया कस्तो छ त? अडिटिङ स्ट्यान्डर्ड बोर्ड डिटरमाइन बोर्ड एरियाहरू, ब्रोड एरियाहरू। अडिटिङ स्ट्यान्डर्ड बोर्ड इज एसिस्टेड बाई स्टडी ग्रुप मेम्बर अनि प्रिपेयर्ड कमिटी। ड्राफ्ट अडिटिङ स्ट्यान्डर्ड बोर्ड टु कनेक्ट काउन्सिल अफ आइक्यान। आफ्टर इन्स्पेक्सन मोडिफाइड इस्यु आइक्यान कम्प्लाइन्स विथ एनएसए। अब इरर र फ्रड भनेर यो हाम्रो च्याप्टर 1सँग रिलेटेड छ गाइज। एज पर सिलेबस एनएसए 240 इन्क्लुडेड हियर। मिनिङ एन्ड नेचर अफ फ्रड। इरर एन्ड फ्रड्स भन्ने च्याप्टर छ, यही हो च्याप्टर 1मा हेडिङ। मिनिङ अफ नेचर अफ मिनिङ एन्ड नेचर अफ फ्रड। फ्रडको नेचर र मिनिङ एनएसए 240ले भन्छ। अडिटर रेस्पोन्सिबिलिटी रिलेटिङ टु फ्रड इन एन अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि अडिटरको के जिम्मेवारी छ त, रिस्पोन्सिबिलिटी छ त अडिटको दौरानमा फ्रडलाई लिएर। डिफाइन द टर्म फ्रड। फ्रडलाई यसरी परिभाषित गरेको छ, इन्टेन्सनल एक्ट, जानी गरिने, वान अर मोर इन्डिभिजुअल एमोङ द म्यानेजमेन्ट इम्प्लोइज थर्ड पार्टी इन्भल्भ इन युज अफ इलिगल डिसेप्टिभ मिन्स टु अब्टेन अनजस्ट एडभान्टेज, अनफेयर अर्थात् अनड्यू। एकदमै ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ गाइज।
एउटा जानी जानी गरिने एक या एकभन्दा बढी व्यक्तिहरू जुन म्यानेजमेन्टभित्रकै हुन सक्छन् अनि अर्को चाहिँ डिसेप्टिभ हुन सक्छ जसले अनजस्ट एडभान्टेज अनफेयर अर्थात् अनड्यू एडभान्टेज प्राप्त गरेको हुन सक्छ. Let's here discuss auditor is a primarily concerned with those fraud. Auditor को मुख्य प्राइमरी भनेको यी फ्रडहरूमा ध्यान हुनु पर्यो that may cause material misstatement जसले material misstatement दिएको हुनुपर्ने हुन्छ फाइनेन्शियल स्टेटमेन्ट. यस्ता फ्रडहरूलाई जनरली फ्रडुलेन्ट फाइनेन्शियल रिपोर्टिङ एक मिसएप्रोप्रिएसन अफ एसेट थ्रु अनअथराइज युज अफ एसेट दुईटा कुराहरू थाहा हुनु पर्यो फ्रडको बारेमा. जस्तै फ्रडुलेन्ट फाइनेन्शियल रिपोर्टिङ भनेको थ्रु मनिपुलेसन अफ एकाउन्टको मनिपुलेसन गर्यो यताउति गर्यो. अर्को रिकर्डको अल्टरेसन गर्यो. अर्को ओमिसन टु रिकर्ड द ट्रान्जेक्सन रिकर्ड गर्दाखेरि छुटायो. डिले इन रिकर्डिङ अफ ट्रान्जेक्सन रिकर्ड गर्दाखेरि ढिला गर्यो. इनएप्रोप्रिएट सिलेक्सन अफ एकाउन्टिङ पोलिसिज सब्जेक्ट इन्भल्भ इन एकाउन्टिङ इस्टिमेट कन्सिल डिटेल अफ ट्रान्जेक्सनहरू चोरी नै भइदियो. मिसएप्रोप्रिएसन अफ एसेट थ्रु अनअथराइज युज अफ एसेटको अनअथराइज युज गर्यो. एम्बेजलिङ द रिसिप्टहरूलाई एम्बेजल गर्यो. स्टिलिङ एसेटहरू चोरियो. पेमेन्ट फर सर्भिस नट एभिल्ड र पर्सनल युज अफ इन्टिटीको एसेटहरू. वेदर ड्यू टु फ्रडुलेन्ट फाइनेन्शियल रिपोर्टिङ ड्यू टु मिसएप्रोप्रिएसन अफ एसेट इन्भल्भ इन्सेन्टिभ प्रेसर टु कमिट फ्रड अपर्च्युनिटी टु कमिट फ्रड रेसनलाइजेसन अफ एक्ट रिजन्स फर मिस स्टेटमेन्ट ड्यू टु फ्रड र इररको कारणले. एक नम्बर इग्नोरेन्स अन पार्ट अफ इम्प्लोयर एक केयरलेसनेस अन द पार्ट अफ इम्प्लोय दुई अ डिजायर टु कन्सिल द इफेक्ट सर्टेज अफ काइन्ड अनदर बाई इन्फ्लुएन्स अर्थात् बायसनेस टु होल्ड इन्कम टु मिनिमाइज इन केस अफ ट्याक्स सो अ पिक्चर डेपिक्टेड डिप्रेस द पिक्चर डेपिक्टेड कन्भर्ट इरर टु पर्सनल बेनिफिट. मिसस्टेटमेन्ट इन फाइनेन्शियल स्टेटमेन्ट मे बी ड्यू टु फ्रडले हुनसक्छ इररले. फ्रड भनेको इन्टेन्सनल एक्ट अर्थात् ओमिसन. इरर भनेको अनइन्टेन्सनल एक्ट अर्थात् ओमिसन. रिस्पोन्सिबिलिटी अफ अडिटर इन डिटेक्सन प्रिभेन्सन फ्रड एन्ड इरर एकमा द प्राइमरी रिस्पोन्सिबिलिटी अफ प्रिभेन्सन एन्ड डिटेक्सन अफ फ्रड एन्ड इरर इज अ म्यानेजमेन्ट र टिसिडब्ल्युजीको पहिला प्राथमिक जिम्मेवारी कुनै पनि फ्रडलाई डिटेक्ट गर्नु यसलाई प्रिभेन्सन गर्नु चाहिँ म्यानेजमेन्ट र दो चार्ज गभर्नेन्सको हो भने फर दिस पर्पोज यो पर्पोजका लागि म्यानेजमेन्ट मस्ट ह्याभ कमिटमेन्ट टु क्रिएट अ कल्चरल्ली इन्टिग्रिटी इथिकल बिहेभियरले म्यानेजमेन्टले बनाउनु पर्यो. अडिटर इज रिस्पोन्सिबल टु अब्टेन रिजनेबल एस्युरेन्स. अडिटर त रिजनेबल एस्युरेन्स प्राप्त गर्नको लागि रिस्पोन्सिबल हुन्छ द्याट फाइनेन्सियल स्टेटमेन्ट एज अ होल आर फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्टबाट छन् कि फाइनेन्सियल स्टेटमेन्टहरू वेदर कज ड्यू टु फ्रड र इररले त भएका छैनन् कि छैनन्. फर दिस पर्पोज यो पर्पोजका लागि अडिटर इज रिक्वायर्ड टु मेन्टेन एटिट्युड अफ प्रोफेसनल स्केप्टिजम. ओके. अडिटर मे आइडेन्टिफाई सर्कमस्टान्स. अडिटरले सर्कमस्टान्सेसहरू कस्ता कस्ता अवस्थाहरू पनि पहिचान गर्नु पर्यो. इभेन्ट द्याट क्रिएट डट पोसिबिलिटी अफ सम मिसस्टेटमेन्ट हुने के डटहरू छ कि छैन. अडिटर सुल पर्फर्म एप्रोप्रिएट प्रोसिजर. अडिटरले एप्रोप्रिएट प्रक्रियाहरू गर्नु पर्यो. कन्क्लुड वेदर मिसस्टेटमेन्ट इन फाइनेन्शियल स्टेटमेन्ट एक्जिस्ट छ कि छैन. इफ द मिसस्टेटमेन्ट एक्जिस्ट भयो भने डिटरमाइन मेटेरियालिटी अफ आइडेन्टिफाई मिसस्टेटमेन्ट. इफ द मेटेरियल लाग्यो भने डिटरमाइन वेदर मेटेरियल मिसस्टेटमेन्ट एराइज ड्यू टु फ्रडले त आएका भएको छैनन्. यदि यस मेटेरियल मिसस्टेटमेन्ट एक्जिस्ट ड्यू टु फ्रडले हो भने म्यानेजमेन्ट र टिसिडब्ल्यूले कम्युनिकेट गर्नु पर्यो. अनि कम्युनिकेट टु रेगुलेटरी र इन्फोर्समेन्ट अथोरिटीहरू इफ रिक्वायर्ड बाई लले दियो भने इभ्यालुएट इट्स इम्प्याक्ट अन फाइनेन्सियल स्टेटमेन्ट एन्ड अडिट. र यदि
यदि चाहिँ मेटेमिसी स्टेटमेन्ट फ्रड को अनुसारले होइन भने मेटेमिसी स्टेटमेन्ट एक्जिस्ट ड्यु टु इररको कारणले हो भने रिक्वेस्ट म्यानेजमेन्ट फर नेसेसरी करेक्सनका लागि म्यानेजमेन्टलाई रिक्वेस्ट गर्नु पर्यो। एप्लाई रिक्वायरमेन्ट अफ एनएसए 450 इभ्यालुएसन अफ मिसी स्टेटमेन्ट आइडेन्टिफाइड ड्युरिङ द अडिट। विथड्र फ्रम इङ्गेजमेन्टबाट विथड्र गर्नुपर्ने अवस्था कतिखेर भने इफ द अडिटर कन्क्लुडेड द्याट ड्यु टु मल्टिपल अनसर्टेनिटी, धेरै नै अनसर्टेनिटीहरू आए, अदर फ्याक्टरहरू पनि आए जो कन्टिन्यू गर्न गाह्रो भयो, त्यतिखेर म्यानेजमेन्टले लिमिटेसनहरू पनि इम्पोज भयो भने अब नो एबल टु डिटरमाइन इफेक्ट अफ फ्रड अन फाइनेन्सियल स्टेटमेन्ट इफ अडिटर मे रिजाइन फ्रम द इङ्गेजमेन्ट रिपोर्ट एप्रुभ बाई अथोरिटी भन्छ। हामी आइक्यानलाई जवाब दिएर जानु पर्यो। अडिटर रिस्पोन्सिबिलिटी फर फेलियर टु डिटेक्ट फ्रड डिटेक्ट गर्नको लागि अडिटर अब के भयो, फेलियर भयो भने प्राइमरी रिस्पोन्सिबिलिटी फर प्रिभेन्सन एन्ड डिटेक्सन अफ फ्रड इरर इज अफ म्यानेजमेन्ट र दो चार्जेस गभर्नेन्सको। अडिटर इज रिक्वायर्ड टु अब्टेन रिजनेबल एसुरेन्स द्याट फाइनेन्सियल स्टेटमेन्ट एज होल आर फ्री फ्रम मेटेमिसी स्टेटमेन्ट वेदर कज ड्यु टु फ्रड र इरर। Auditor responsibility for fraud arises only in case proven negligence. As auditor staff from an auditor suffer from inherent limitation, auditor cannot held responsible for failure to identify detect fraud। अब लिमिटेसन छ भने अर्को नन आइडेन्टिफिकेसन अफ मिसी स्टेटमेन्ट, अर्को मेटेरियल द्याट आर केप्ट आउटसाइड बुक्स अफ एकाउन्ट। अडिटर हेज प्रिपेयर हिज वर्क विथ केयर, स्किल, कम्पिटेन्स, प्लानिङ एकोर्डिङ्स विथ स्ट्यान्डर्ड अडिटिङ। फ्रड र रिस्क फ्याक्टर एज पर एनएसए 240 डिफाइन टर्म एज अ इभेन्ट अर्थात् कन्डिसन द्याट इन्डिकेट इन्सेन्टिभ अर्थात् प्रेसर टु कमिट फ्रड, प्रोभाइड अपर्च्युनिटी टु कमिट फ्रड। फ्रड वेदर फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ, मिसएप्रोप्रिएसन अफ एसेट इन्भल्भ फ्रड रिस्क फ्याक्टर, जसमा प्रेसर, अपर्च्युनिटी र रेसनलाइजेसन। कन्डिसन अर्थात् इभेन्ट विच इन्क्रिज रिस्क अफ फ्रड। एकमा डिस्क्रिपेन्सिज इन एकाउन्टिङ रिकर्डहरूमा भनेको अनअथराइज ट्रान्जेक्सनहरू छ, लास्ट माइन्युट एडजस्टमेन्ट छ। अर्को सिग्निफाई एफेक्ट फाइनेन्सियल रिजल्टहरूमा डिले रिकर्डिङ अफ ट्रान्जेक्सनमा ढिला भएको छ। कन्जक्सन अर्थात् मिसिङ इभिडेन्स भनेको इभिडेन्स नट एभाइलेबल छ। अल्टरनेसन अफ रिकर्ड डकुमेन्ट अर्थात् भर्चरहरू। अर्को अनएक्सप्लेन्ड रिकन्सिलिएसन, नो रिप्लाई ओभर एक्सटर्नल कन्फर्मेसन, इनकन्सिस्टेन्स response from management delay to provide return representation। unusual relationship between management र auditor बीच unusual relationship भयो भने with respect to scope and responsibility, time within which audit is to be completed, unwillingness to make correct relation to misstatement, auditor delay providing information other, for example frequent change in accounting policy हरू frequently change भएको छ, frequent change in estimate अनि permission to meet with TCWG। अब क्यासको डिफाल्केसन भएको छ भने बाई इन्फ्लेटेड क्यास पेमेन्ट, बाई सप्रेसिङ क्यास रिसिप्ट भनेको टिमिङ एन्ड लेडिङ अनुसार छ कि। क्लासिफिकेसन अफ इररलाई कसरी क्लासिफिकेसन गरिन्छ भने सेल्फ रिभेलिङ एन्ड नट सेल्फ रिभेलिङ 1, अनइन्टेन्सनल इन्टेन्सनल 2, अनकन्सिल्ड कन्सिल्ड 3। सामान्यतया 3वटा तरिकाले सेल्फ रिभेलिङ र नट सेल्फ रिभेलिङ, अनइन्टेन्सनल र इन्टेन्सनल। जुन डिसेम्बर 2022मा पनि आएको छ सायद इररको बारेमा, जुन एनएसए 240लाई पनि कनेक्टेड गरेर क्लासिफिकेसन अफ इररको बारेमा सेल्फ रिभेलिङ नट सेल्फ रिभेलिङ 1, इन्टेन्सनल अनइन्टेन्सनल 2, अनकन्सिल्ड कन्सिल्ड 3 भनेर हुन्छ। क्लासिफिकेसन अफ फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ 1, मिसएप्रोप्रिएसन अफ एसेट 2, डिफाल्केसन अफ क्यास बाई द इन्फ्लेटेड क्यास पेमेन्ट, बाई सप्रेसिङ क्यास रिसिप्टहरू, टिमिङ लेडिङ, राइटिङ अफ ब्याड डेब्ट, नो एकाउन्ट फर क्यास सेल फुल्ली, नो एकाउन्ट फर मिसएलेनियस रिसिप्टको लागि राइटिङ डाउन एसेट भ्यालुएसन।
बाई कास्टिङ रङ टोटल इन टोटल क्यास बुकमा रङ टोटल कास्टिङ गर्यो भनेको ट्रान्सफर गर्यो, मिसएप्रोप्रिएसन अफ गुड्सको बारेमा मिसएप्रोप्रिएसन गर्यो, मनिपुलेसन अफ एकाउन्ट प्रोसिजर इरर, सर्कमस्टान्स द्याट इन्डिकेट पोसिबिलिटी अफ फ्रड इरर हुनको लागि कुन कुन अवस्था हुनछ भने 1 नम्बरमा डिस्क्रिपेन्सी इन एकाउन्टिङ रिकर्ड, 2 कन्फ्लिक्टिङ मिसिङ इभिडेन्स हुनसक्छ, 3 प्रोब्लेमेटिङ अनयुजुअल रिलेसनसिप हुनसक्छ, अडिटर र म्यानेजमेन्ट अदर हुनसक्छ। र एनएससी 240 अडिटर रिस्पोन्सिबिलिटी रिलेटिङ टु फ्रड एन्ड अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट अडिट गर्दाखेरि अडिटरको रिस्पोन्सिबिलिटी के हो त फ्रडलाई लिएर भनेर एनएससी 240ले भन्छ। स्कोप हेर्नु होला। द स्कोप अफ दिस एनएसए इज टु डिफाइन एज द अडिटर रिस्पोन्सिबिलिटी, अडिटरको रिस्पोन्सिबिलिटी के हो भने रिलेटिङ टु फ्रड इन एन अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि फ्रडलाई लिएर अडिटको जिम्मेवारी के हो भन्ने कुराहरू एनएसए 240ले अडिटर्स रिस्पोन्सिबिलिटी रिलेटिङ टु फ्रड इन एन अडिट अफ फाइनेन्सियल स्टेटमेन्टले भन्छ। पोइन्ट टु बी नोटेड के कुरा ध्यानपूर्वक हामीले यसमा दिनु पर्यो भने जनरल ड्युटिजहरू, टाइप्स अफ फ्रड कस्ता कस्ता हुन्, फ्रड रिस्क फ्याक्टर, डेराइभ्स इन्डिकेटरहरू र फ्रड इन एन अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट भन्छ। अब रिस्क एसेसमेन्ट प्रोसिजरलाई ऱ्याप पनि भन्छ, कम्युनिकेसन र अनेबल टु कन्टिन्यू अनि डकुमेन्टेसन गर्ने र फाइनेन्सियल मिस स्टेटमेन्ट भनेको इरर र फ्रडले हुनसक्छ। फ्रडभित्र अडिटर कन्सर्न विथ फ्रड कजेज फाइनेन्सियल स्टेटमेन्ट मेटेरियल मिस स्टेटमेन्ट फरक पारिरहेछ भने अडिटरले फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ र मिसएप्रोप्रिएसन अफ एसेट हेर्नु पर्यो। प्रिभेन्सन डिटेक्सन इन प्राइमरी रिस्पोन्सिबिलिटी अफ टिसिडब्ल्युजी र म्यानेजमेन्टको प्राइमरी त अडिटरको रिस्पोन्सिबिलिटी के हो भने रिजनेबल एस्युरेन्स लिने, रिस्क म्यानेजमेन्ट, फ्रड अडिटरको एटिट्युडले अब्जेक्टिभ भन्छ। अब यो एनएससीको अब्जेक्टिभ भनेको आइडेन्टिफाई एसेस द रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट, मेटेरियल मिसस्टेटमेन्टहरूलाई आइडेन्टिफाई पनि गर्ने अनि एसेस पनि गर्ने र सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स प्राप्ति गर्ने र एप्रोप्रिएट रिस्पोन्स त्यही अनुसारले दिने। अब रिक्वायरमेन्ट भनेको मेक एटिट्युड अफ प्रोफेसनल स्केप्टिजम 1, डिस्कसन अफ इङ्गेजमेन्ट टिम 2, रिस्क एसेसमेन्ट प्रोसिजर ऱ्याप 3, इन्क्वायरी विथ म्यानेजमेन्ट एन्ड टिसिडब्ल्युजी 4, एनालाइटिकल प्रोसिजर 5, अनयुजुअल छ कि अनएक्सपेक्टेड रिलेसनसिप छ, अब्टेन अदर इन्फर्मेसनहरू प्राप्त गर्ने, इभ्यालुएट फ्रड र रिस्क गरेर। अब इभ्यालुएसन अफ फ्रड रिस्कलाई कसरी मूल्याङ्कन गर्ने त फाइनेन्सियल स्टेटमेन्टमा, फाइनेन्सियल स्टेटमेन्ट लेभलमा एजाइन द इङ्गेजमेन्ट टिम स्किल क्यापेबिलिटी एबिलिटी, इभ्यालुएट एकाउन्टिङ पोलिसी इन रिलेसन टु कम्प्लेक्स सब्जेक्ट म्याटर, इन्कर्पोरेट अनप्रिडिक्टेड अडिट प्रोसिजर। अर्को चाहिँ एसर्सन लेभलमा डिजाइन गर्ने पर्फर्म अडिट प्रक्रिया त्यही अनुसारले। अर्को ओभरराइड इन्टरनल कन्ट्रोल भन्छ, म्यानेजमेन्ट क्यान डु फ्रड र ओभरराइड कन्ट्रोलहरू, अडिट प्रोसिजर, जनरल इन्टिज, जनरल लेजर एडजस्टमेन्टहरू, एकाउन्टिङ इस्टिमेट कसरी लगाएको छ, एकाउन्टिङ इस्टिमेट कसरी रिभाइज गरेको छ, अनि अनयुजुअल ट्रान्जेक्सनहरू सिग्निफिकेन्ट छन् कि छैनन्, अडिट प्रक्रिया त्यही अनुसारले गर्ने। लेट्स हियर डिस्कस द इभ्यालुएट अडिट इभिडेन्स, अडिट इभिडेन्स कसरी इभ्यालुएट गर्ने भने अडिटर अनेबल टु कन्टिन्यू इङ्गेजमेन्ट, अडिटरले इङ्गेजमेन्ट गर्न सकेन, इङ्गेजमेन्ट रिटर्न रिप्रेजेन्टेसन लिने, कम्युनिकेट इन्फर्मेसन टिसिडब्ल्युजी र रेगुलेटरी अथोरिटी। यो गरेर एनएससी हामीले 3वटा एनएससी यो च्याप्टरमा फिनिस गऱ्यौँ गाइज, जुन एनएससी 200, 220 210 र 240 3वटा एनएससी। अनि यो फुल च्याप्टर चाहिँ यति नै हो गाइज। यो चाहिँ च्याप्टर नम्बर 1मा यति कुराहरू रहेको छ। यो चाहिँ च्याप्टर 1को म्याराथन हो। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु होला गाइज। जुन म नोट बनाएको वालाहरू चाहिँ इफ पोसिबल छ भने यस्तै सेयर गर्दै गरौँला। यो चाहिँ रह्यो च्याप्टर 1को म्याराथन विथ 3वटा एनएससीहरू पनि सर्ट भन्दा पनि फुल्ली अडिट एन्ड एस्युरेन्सको प्रिन्सिपल कन्सेप्ट अफ एस्युरेन्स च्याप्टर नम्बर 1को एन्ड भनेको यही हो। ओके गाइज।